सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ। तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हाम्रो टिम मेम्बरहरू मिलेर कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक फ्याकल्टीका हरेक पुस्तकहरूको हामीले हरेक पाठका भिडियोहरू बनाएर राखिसकेका छौँ र मलाई आशा छ तपाईँहरू हाम्रो च्यानलमा गएर आफूले नजानेका कुराहरू र आफूलाई पढ्नुपर्ने कुराहरू खोजी पढ्नुहुनेछ। र यदि तपाईँ हाम्रो च्यानलसम्म पुग्न सक्नुहुँदैन भने म तपाईँलाई एउटा टिप्स दिन्छु। आफ्नो युट्युबमा गएर त्यहाँ माथि सर्च भन्ने हुन्छ, देख्नुभएको होला नि तपाईँले, फिल्महरू डाउनलोड गर्नुहुन्छ नि, हेर्नुहुन्छ नि, हो त्यहाँ गएर के लेख्नु पर्यो त, नेपाल अनलाइन स्कुल भनेर लेख्नुहोस् अनि सर्च गर्नुहोस् र आफ्नो स्क्रिनमा तपाईँले हाम्रो च्यानललाई भेट्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। र त्यहाँ गएर आफूले चाहेका, आफूलाई के पढ्न मन लाग्छ अथवा आफूलाई के गाह्रो लाग्छ ती भिडियोहरू तपाईँले खोजी पढ्न सक्नुहुनेछ है त। र त्यसको साथसाथै तपाईँले हाम्रो च्यानलसम्म अथवा तपाईँले पहिलोचोटि हाम्रो च्यानललाई भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र लाइक र सेयर गर्न पनि नभुल्नुहोला। र सक्नुहुन्छ भने आफ्नो छरछिमेकमा हाम्रो च्यानलको बारेमा केही कुराहरू भनिदिनु होला है त। र फेरि पनि नमस्कार मेरा प्यारा भाइ बहिनीहरू, म तपाईँहरू सामु उपस्थित भइसकेको छु। हेर्नुहोस् त कस्तो छ तपाईँहरूलाई, भन्नुहोस् त, ठिक छ नि? हो, पाठ 8सम्म तपाईँहरूले बुझ्नुभएको छ कि नै? ल भन्नुहोस् है। केही प्रश्नहरू छ भने तपाईँले मलाई सोध्नु होला है त। म तपाईँलाई अन्तिममा, यो भिडियोको अन्तिममा एउटा नम्बर दिन्छु, त्यो नम्बरमा फोन गरेर सर मैले यो कुरा बुझेन भनेर तपाईँले प्रश्नहरू सोध्न सक्नुहुनेछ। ल आज हामी के पढ्छौँ त भाइ बहिनीहरू? यो कक्षा 3मा रहेको हाम्रो नेपाली विषय भन्ने एउटा विषय छ। के छ? एउटा नेपाली, मेरो नेपाली भन्ने विषय छ। त्यसको आज हामी पाठ 9 पढ्छौँ है त। हेर्नुहोस्, मैले यहाँ रङ पनि लगाइदिएँ, पाठ 9 लेखेको ठाउँमा आज हामी पाठ 9 पढ्ने रहेछौँ। र यो पाठ 9 केमा पर्ने रहेछ त? हाम्रो वातावरण भन्ने एउटा एकाइ रहेछ। हो, यो हाम्रो वातावरण भन्ने एकाइको आज हामी पाठ 9 पढ्छौँ है त। ल पहिला म तपाईँलाई के भन्न चाहन्छु भने पढ्नुभन्दा अगाडि के गर्नुपर्छ यो कुरा त तपाईँले सिकिसक्नुभयो। यदि कोही नयाँ विद्यार्थीहरू हुनुहुन्छ भने म तपाईँहरूलाई भन्छु है त, के गर्नुपर्छ? आफ्नो साथमा कपी र कलम लिएर बस्नुपर्छ है। मैले तपाईँलाई यहाँ नयाँ कुराहरू सिकाउँछु, नयाँ शब्दहरू आउँछन्। ती शब्दहरूलाई म तपाईँलाई के गर्छु त? सिकाउँछु। त्यसको अर्थ के हो, कसरी प्रयोग गर्ने भन्ने कुराहरू तपाईँलाई म बुझाउँछु। तपाईँले बुझ्नु होला र आफ्नो कपीमा लेख्नु होला है त। ल यति चाहिँ गर्नुपर्छ है त। ल यहाँ लेखेको रहेछ, पढ्नुहोस् त। हेर्नुहोस्, मैले यहाँ लाइन खिचेँ, अन्डरलाइन लगाएँ, यसलाई अन्डरलाइन भन्छ। मैले अन्डरलाइन लगाएँ। यहाँ के लेखेको रहेछ? हाम्रो वातावरण भनेको रहेछ। अब तपाईँले भन्नु पर्यो यो वातावरण भनेको के हो, यो तपाईँले जान्नुपर्छ है त पहिला कुरा। ल तपाईँहरूलाई थाहा छ वातावरण भनेको के हो? हो, तपाईँहरूले दिएको उत्तर सही छ। तपाईँले आफ्नो वरिपरि देख्ने वस्तुहरू, रुख बिरुवाहरू, जीव जन्तुहरू जे देख्नुहुन्छ नि तपाईँले, घर बाहिर निस्किसकेपछि के देख्नुहुन्छ तपाईँले, तपाईँको आँखाले के देखिरहेको छ, तिनीहरू के हुन् त? वातावरणहरू हुन् है त। तिनीहरूलाई हामीले के भन्छौँ? हाम्रो वातावरण भन्छौँ, हाम्रो वरिपरिको वातावरण भन्छौँ है त। र वातावरणमा के हुन्छ? हो, तपाईँले भन्न सक्नुहुन्छ जनावरहरू हुन्छ, जङ्गलहरू देख्नुहुन्छ, त्यो जङ्गल पनि हाम्रो वातावरण हो। त्यस्तै कतिपय भाइ बहिनीहरूले हिमालमा बस्नुहुन्छ होला, हिमाल देख्नुहुन्छ। त्यस्तै त्यहाँका जनावरहरू देख्नुहुन्छ, रुख बिरुवाहरू देख्नुहुन्छ, घरहरू देख्नुहुन्छ, अरू के देख्नुहुन्छ? पानी देख्नुहुन्छ। यिनीहरू के हुन् त? हाम्रो वातावरण हुन्। हामीले यिनीहरूको संरक्षण गर्नुपर्छ है त। त्यही वातावरणको कारणले गर्दा हामीहरू बाँचिरहेका छौँ। वातावरणमा के छ त भन्नुहोस् त? तपाईँले बारीहरू देख्नुहुन्छ, त्यो बारीबाट के हुन्छ? अन्न फल्छ। त्यो अन्नहरू तपाईँ खाएर के हुन्छ? बाँच्नु भएको छ र अहिले यहाँ आएर म सँगसँगै पढिरहनु भएको छ है त। त्यसैले हामीले संरक्षण गर्नुपर्छ है त हाम्रो वातावरणको। ल यहाँ तपाईँलाई एउटा कविता दिएको रहेछ तल, यो कविता हामी पढ्छौँ है त, हुन्छ? ल हेर्नुहोस् त, 1 नम्बरमा के लेखेको रहेछ? लय मिलाएर गाउनुहोस् भनेको रहेछ। के भनेको रहेछ? लय मिलाएर गाउनुहोस् भनेर एउटा
हामीलाई कविता दिएको छ। हेर्नुहोस् कविताको शीर्षक के हो ल भन्नुहोस् त भाइ बहिनीहरू। हो यहाँ लेखेको छ शुद्ध वातावरण लेखेको छ। अब हामीले यो शुद्ध वातावरण कविता म पढेर सुनाउँछु तपाईँहरूलाई। म लय हालेर पढ्छु, तपाईँहरूले सुन्नुहोस् र फेरि तपाईँ र म सँगसँगै पढौँला है त। हुन्छ ल ठिक छ, धेरै खुसी लाग्यो। हुन्छ भन्नुहोस् है त। प्रतिक्रिया दिनुपर्छ, मैले सोधेका प्रश्नहरूको उत्तर तपाईँले दिनुपर्छ है। भाइ बहिनीहरू पहिला यो कविता पढ्नुभन्दा अगाडि यहाँनिर एउटा चित्र दिएको रहेछ। यो चित्रमा के देख्नु भएको छ त? हो एउटा पहाडमा साथीहरू के गर्न गएका छन् त? घुम्न गएका छन्। हेर्नुहोस् त दुगुडिरहेका छन्, रमाइरहेका छन्। हेर्नुहोस् यो वातावरणमा रमाइरहेका छन् है त। ल अब म कविता पढ्छु, तपाईँहरू सुन्नुहोस् र त्यसपछि तपाईँ र म सँगसँगै पढौँला है त। ल यहाँ रहेछ, म पढ्छु है त। आऊ साथी घुम्न जाऊँ अग्लो डाँडा माथि, चिसो हावा शुद्ध पानी जीवनका साथी, समुद्रमा अक्टोपस खेली खेली बाँच्छ, जङ्गलमा अजिङ्गर खुसी भई हाँस्छ, लटरम्म अम्बा फले हाँगो झुक्यो तल, अमला र अनार हेर कति मिठा फल, आकाशमा त अंशु आइन् अम्बा थियो हातमा, गीत गाइन् अस्मिताले स्याउ थियो साथमा, कालो बादल मडारियो आधी आउने हो कि, हावाहुरी आयो भने दुःख पाइने हो कि, शुद्ध बनोस् माटो हाम्रो शुद्ध हावा पानी, वातावरण राम्रो भए बन्छ जिन्दगानी भनेर एउटा शुद्ध वातावरण भन्ने एउटा कविता दिएको रहेछ भाइ बहिनीहरू। मैले पढेँ र मलाई आशा छ तपाईँहरूले ध्यान दिएर सुन्नुभएको छ होला। अब हामी सँगै यो कविता एकचोटि पढौँ है त। हुन्छ किन पढ्ने भन्नुहोस् त? पढ्नुपर्छ है, कविता हामीले पढ्नुपर्छ, लय हालेर पढ्न जान्नुपर्छ, सिक्नुपर्छ है त। ल म फेरि पढ्छु, तपाईँहरू म सँगसँगै पढ्नु होला। ल आऊ साथी घुम्न जाऊँ अग्लो डाँडा माथि, चिसो हावा शुद्ध पानी जीवनका साथी, समुद्रमा अक्टोपस खेली खेली बाँच्छ, जङ्गलमा अजिङ्गर खुसी भई हाँस्छ, लटरम्बा अम्बा फले हाँगो झुक्यो तल, अमला र अनार हेर कति मिठा फल, आकाशमा त अंशु आइन् अम्बा थियो हातमा, गीत गाइन् अस्मिताले स्याउ थियो हातमा, कालो बादल मडारियो आधी आउने हो कि, हावाहुरी आयो भने दुःख पाइने हो कि, शुद्ध बनोस् माटो हाम्रो शुद्ध हावा पानी, वातावरण राम्रो भए बन्छ जिन्दगानी भनेर हामीले यो शुद्ध वातावरण भन्ने कविता हामीले पढिसकेका छौँ। अब हामीले कविता त पढ्यौँ, अब यो कविताले हामीलाई के सन्देश दिन खोजेको छ भन्ने कुरा हामीले के गर्नु पर्यो त? थाहा पाउनु पर्यो नि त, ज्ञान पनि त लिनु पर्यो, पढेर मात्र भएन नि। हामीले के पढेका छौँ त्यो कुरा पनि हामीले बुझ्न जरुरी छ है त। ल यहाँ के छ, हाम्रो वातावरणको बारेमा यहाँ भनेको छ। कस्तो वातावरण? शुद्ध। शुद्ध भनेको के हो थाहा छ? राम्रो भनेर तपाईँले सुन्नुभएको होला, र राम्रो भनेको के हो त्यो पनि तपाईँलाई थाहा छ। शुद्ध भनेको राम्रो भनौँ है त। शुद्ध केही पनि मिसावट नभएको एकदम सफा भन्छ, राम्रो अथवा सफा भनिन्छ है।
लेख्नु होला, मैले यहाँ लेखिदिएको छु। तपाईले सार्नु पर्यो। कसरी सार्नु पर्यो? शुद्ध लेख्नु पर्यो र शुद्ध भनेको सफा वा राम्रो हो भनेर आफ्नो कविमा सार्नुपर्छ है त। मिलाएर पनि लेख्न जान्नु पर्यो है। ल ठिक छ। के रहेछ त? चिसो हावा, शुद्ध पानीहरू के रहेछन् त? हाम्रो जीवनका। हामी बाँचिरहेका छौँ नि। केबाट बाँचिरहेका छौँ त? या वातावरणमा भएको हावाबाट बाँचिरहेका छौँ। तपाईँले नाकबाट सास तान्नुहुन्छ, फाल्नुहुन्छ। त्यस्तै प्यास लागेको बेलामा के गर्नुहुन्छ? पानी खानुहुन्छ। यदि पानी र हावा भएन भने तपाईँहरू बाँच्न सक्नुहुन्छ? पक्कै पनि सक्नु हुँदैन। त्यसैले हामीले हाम्रो वातावरणलाई के राख्नुपर्छ? शुद्ध राख्नुपर्छ। यदि हावा प्रदूषित भयो भने के हुन्छ त? भन्नुहोस्। हो, प्रदूषित हावाले हामीलाई रुगाखोकीहरू लाग्छ र प्रदूषित पानीले के हुन्छ? विभिन्न किसिमका रोगहरू लाग्छन्। जस्तै झाडा पखाला भनेर तपाईँले सुन्नुभएको होला। र कतिपय भाइ बहिनीहरूले झाडा पखाला लाग्छ। किन लाग्छ? थाहा पाउनु भयो त? किनभने पानीमा के भयो त? कीटाणुहरू गए, विशुद्ध पानी भयो, अशुद्ध बनाउनु भयो। तपाईँले वातावरणलाई फोहोर गर्नुभयो, जथाभावी फोहोरहरू फाल्नुभयो, पानीको छेउछाउमा गएर टट्टी गर्नुहुन्छ होला। त्यस्तो गर्नु हुँदैन है त। हामीले हाम्रो वातावरणलाई शुद्ध राख्नुपर्छ। र यहाँ लेखेको छ समुद्रमा अक्टोपस। हो, यहाँ अक्टोपस भनेको के हो? समुद्रमा बस्ने एउटा जीव हो है त। त्यसलाई हामीले फिस पनि भन्न सक्छौँ। एउटा फिस, माछा भनेर सुन्नुभएको होला नि। हो, अक्टोपस भनेको एउटा के हो? समुद्रमा बस्ने एउटा प्राणी हो। त्यसलाई हामीले माछा पनि भन्न सक्छौँ है त। माछाको नाम हो। र अक्टोपस तपाईँहरूले देख्नुभएको छैन। अब यसलाई कसरी हेर्ने होला सर भनेर तपाईँले हामीलाई प्रश्न गर्न सक्नुहुन्छ। तपाईँहरूको घरमा टिभी छ कि नै भाइ बहिनीहरू? भन्नुहोस् त। छ। तर तपाईँले के गर्नुहुन्छ? टिभीमा कार्टुनहरू हेर्नुहुन्छ होला, फिल्महरू हेर्नुहुन्छ। त्यस्तो हेर्ने होइन है त। हामीले के हेर्नु पर्यो? एउटा एनिमल प्लानेट भन्ने एउटा च्यानल हुन्छ। हेर्नुहोस्, कुन च्यानल? एनिमल प्लानेट भन्ने च्यानल हुन्छ। त्यो च्यानलमा गएर तपाईँले हेर्नु होला। त्यहाँ विभिन्न चराहरूको बारेमा भनेको हुन्छ, समुद्रमा पाइने जीवहरूको बारेमा भनेको हुन्छ र त्यहाँ तपाईँले अक्टोपस कस्तो हुने रहेछ भनेर थाहा पाउनुहुन्छ है त। के हेर्नु पर्यो? एनिमल प्लानेट भन्ने अथवा नेसनल जियोग्राफी अथवा डिस्कभरी भन्ने च्यानलहरू तपाईँले हेर्नुपर्छ है त। तपाईँले त सिएन, कार्टुन नेटवर्क, त्यो निक भन्ने च्यानलहरू हेर्नुहुन्छ, कार्टुनहरू हेर्नुहुन्छ। त्यस्तो हेर्नु हुँदैन। र नानीहरूले सिरियल हेर्ने बानी छ होला। सिरियलहरू हेर्नु हुँदैन है त। त्यो सबै नाटक हो। अरूको नाटक हेरेर तपाईँको जिन्दगी चल्छ त? चल्दैन। तपाईँले आफ्नो जिन्दगी बनाउनु पर्यो। के हेर्नुपर्छ? त्यही भएर हामीलाई चाहिने च्यानलहरू मात्र हेर्नुपर्छ है। त्यस्तै यहाँ जङ्गलमा अजिङ्गर खुसी भई बस्छ भनेको छ। यो अजिङ्गर भनेको के हो? एउटा सर्प हो। ठुलो मोटो हुन्छ, लामो हुन्छ। तपाईँले त्यही एनिमल प्लानेटमा देख्न सक्नुहुन्छ है त। ठुलो सर्प हो। हामीले हाम्रो गाउँघरमा देख्ने सर्पहरू सानो, पातलो र लामो हुन्छन्। त्यस्तै अजिङ्गर भनेको मोटो हुन्छ र लामो हुन्छ, ठुलो हुन्छ। ठुलो भन्न सक्नुहुन्छ है त। के गर्ने छ? जङ्गलमा एकदम हाँसी खुसी बस्ने रहेछ, स्वच्छ वातावरणमा, शुद्ध वातावरणमा है त। त्यसै गरी यहाँ लेखेको छ लटरमा अम्बा फले हाँगो झुल्यो तल, अमला र अनार हेर कति मिठा फल भनेको छ। अमला, अनार त्यस्तै तपाईँले विभिन्न फलफुलहरूको नामहरू तपाईँले थाहा छ। के थाहा छ होला? ल भन्नुहोस् त। हो, धेरै थाहा छ। केरा, स्याउ, सुन्तला। अम्बा भनेको तपाईँले बेलौती पनि भन्छ है त। कतिपय भाइ बहिनीहरूले बेलौती भनेर थाहा छ होला। त्यसलाई हामीले अम्बा भन्छौँ। अमला, अनारहरू कति हुन्छन्? राम्रो हुन्छ। धेरै मिठो फलहरू हुन् यिनीहरू है त। के छ? राम्रो। यदि शुद्ध वातावरण भयो भने के हुने रहेछ त? फलफुलहरू पनि राम्रोसँग लटरम्म भनेको धेरै मात्रामा फल्ने रहेछन् र धेरै मात्रामा फल्यो भने के हुन्छ त? हामीले खान सक्छौँ भनेको। त्यसैले हामीले के गर्नु पर्यो त? यो हाम्रो वातावरणलाई शुद्ध राख्नुपर्छ, प्रदूषित गर्नु भएन है त। फोहोरहरूलाई एक ठाउँमा राख्नु पर्यो जम्मा गरेर। र जथाभावी आगो पनि लगाउनु हुँदैन। त्यो आगोको धुवाँले के हुन्छ? तपाईँले प्लास्टिकहरू डढाउनुहुन्छ होला।
त्यस्तो गर्ने काम गर्नु हुँदैन है त। त्यो प्लास्टिकमा नराम्रो नराम्रो के हुन्छ ग्यासहरू हुन्छन्। त्यो ग्यासहरू जलेर हाम्रो नाकभित्र पऱ्यो भने के हुन्छ हाम्रो आयु घट्छ, हामी छिटै मर्छौँ। मान्छेले तपाईँले देख्नुहुन्छ नि यो मान्छे किन छिटो मर्यो होला भनेको के हो, प्रदूषित हावा त्यसले लिएपछि त्यो मान्छे के हुन्छ छिटो मर्छ है त। त्यस्तै यहाँ छ कालो बादल मडारियो आँधी आउने हो कि, हावाहुरी आयो भने दुःख पाइने हो कि, शुद्ध बनोस् माटो हाम्रो शुद्ध हावापानी, वातावरण राम्रो भए बन्छ जिन्दगानी भनेको छ। तपाईँहरूलाई थाहा छ पानी पर्नुभन्दा अगाडि के हुन्छ हो कालो बादल लाग्छ, कालो बादल लाग्छ है त। अनि कालो बादल भयो भने के हुन्छ तपाईँले ओहो आँधीहुरी पानी पर्छ होला भन्नुहुन्छ होला नि। तपाईँले आकाशमा पनि हेरेर थाहा पाउन सक्नुहुन्छ। कालो बादल आयो भने के हुन्छ ओहो अब पानी पर्छ होला, हावाहुरी चल्छ भनेर थाहा पाउनुहुन्छ नि। हो यही कुरा यहाँ लेखेको छ है त। र हावाहुरी आयो भने के हुन्छ तपाईँहरू राम्रोसँग खेल्न पाउनुहुन्न, बाहिरतिर घुम्न पाउनुहुन्न होला होइन, घरभित्र बसिरहनुपर्छ, तपाईँहरूलाई झ्याउ लाग्छ होला। हो त्यही भएर दुःख पाइने हो कि भनेर यहाँ लेखेको छ। र हावाहुरी लाग्यो भने के हुन्छ घरको छतहरू उडाउने, पर्खालहरू भत्काउने जस्ता समस्याहरू निम्ताउँछ है त। त्यसै गरी के हुनु पर्यो त राम्रो अन्नबालीहरू उब्जाउनको लागि के गर्नुपर्छ भाइ बहिनीहरू हो हाम्रो जमिनहरू पनि के हुनु पर्यो राम्रो र शुद्ध हुनु पर्यो। र हामीले जमिनहरूलाई सफा शुद्ध र राम्रो राख्नुपर्छ है त। र सबै कुराहरू राम्रो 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 भयो भने के हुन्छ वातावरण पनि राम्रो, सबै वातावरणहरू राम्रो भयो, पानी पनि राम्रो भयो, स्वच्छ हावा पनि राम्रो भयो भने के हुन्छ भन्नुहोस् त हाम्रो जिन्दगी पनि राम्रो हुन्छ होइन त। पोजिटिभ इनर्जी पाउनुहुन्छ, जहाँ हेऱ्यो राम्रो, आहा जता हेऱ्यो राम्रो भयो भने के हुन्छ तपाईँ पनि खुसी हुनुहुन्छ। हो यही कुरा हाम्रो यो शुद्ध वातावरण भन्ने कविताले हामीलाई सन्देश दिन खोजेको छ। हामीले हाम्रो वातावरणलाई जसरी पनि शुद्ध राख्नु पर्यो, सफा राख्नु पर्यो भनेको है त। अबदेखि तपाईँहरूले पनि जथाभावी फोहोरहरू फाल्नु भएन, पानीको मुहानहरू नजिकै गएर नराम्रो कार्यहरू गर्नु भएन। कतिपय भाइ बहिनीको के हुन्छ विचारै गलत हुन्छ के, जानुहुन्छ अनि पानीमा गएर सुसु गर्ने, हाची गर्ने जस्तो कार्यहरू गर्नुहुन्छ, त्यस्तो गर्नु हुँदैन है त। एकदम सफा राख्नु पर्यो। टोयलेट भनेर बनाएको हुन्छ नि, तपाईँले चर्फी पनि भन्नुहुन्छ, हो त्यो चर्फीमा गएर त्यस्ता क्रियाकलापहरू गर्नुपर्छ है। र यसरी हामीले यो शुद्ध वातावरण भन्ने कविता पढिसकेका छौँ र यो कविताले दिन खोजेको सन्देश के हो भन्ने कुरा पनि हामीले बुझिसकेका छौँ। र यसरी हामीले प्रश्न नम्बर 1 सकिसकेका छौँ भाइ बहिनीहरू। अब हामी सबैजना प्रश्न नम्बर 2 मा जाउँ। ल हेर्नुहोस् प्रश्न नम्बर 2 मा के लेखेको रहेछ, सबैजनाले पढ्नुहोस् है, पढ्नुपर्छ। के लेखेको छ भाइ बहिनीहरू हो यहाँ लेखेको छ चित्र हेरेर वर्णन गर्नुहोस् भनेको छ। के भनेको छ यहाँ एउटा चित्र दिएको रहेछ, हामीले यो चित्रमा के देखिरहेका छौँ त त्यो कुरा हामीले भन्नु पर्यो भनेको। हेर्नुहोस् त यहाँ के छ डाँडा काँडाहरू दिएको छ र यतापट्टि के गरेका छन् त हेर्नुहोस् त अङ्कल र आन्टीहरू काका काकीहरूले के गरिरहनु भएको छ त रुख बिरुवाहरू रोप्नु भएको छ। के गर्नु भएको छ रुख बिरुवाहरू रोप्नु भएको छ है त। हामीले पनि के गर्नु पर्यो खाली ठाउँमा डाँडा काँडामा यदि रुखहरू छैनन् भने हामीले वृक्षरोपण भनेर तपाईँले सुन्नुभएको होला, वृक्षरोपण कार्यक्रमहरू हामीले गर्नुपर्छ। जसरी यस चित्रमा बिरुवाहरू लगाइरहेका छ, हामीले पनि खाली जग्गाहरू खाली ठाउँहरू हुन्छ नि, हो त्यस्तो ठाउँहरूमा के गर्नुपर्छ त वृक्षरोपण गर्नुपर्छ। अब भन्न सक्नुहुन्छ सर यो रुख रोपेर हामीले के फाइदा पाउँछौँ, के हुन्छ होला भन्न सक्नुहुन्छ। के हुन्न त्यो चाहिँ तपाईँले थाहा पाउनु पर्यो है त। के हुन्छ रुखहरू उमारेपछि के हुन्छ शीतल हावा खान पाइन्छ, छारी पाइन्छ, चिसो हावा पाइन्छ, स्वच्छ हावाहरू पाइन्छ। र रुख बिरुवाको जराहरूले के गर्छ त माटोलाई राम्रोसँग पकड्छ, राम्रोसँग अँगाल्छ। अनि अँगालेपछि के गर्छ त पहिरो जान बाट रोकिदिन्छ है त। पहिरोहरू जान्न, वातावरणहरू स्वच्छ सफा हुन्छ र हावापानी पनि तपाईँले राम्रो पाउनुहुन्छ है त। यसरी यो चित्रमा हामीले के थाहा पायौँ त ए रुख बिरुवाहरू रोप्नु पर्ने रहेछ, हामीले पनि रोप्नु पर्ने रहेछ भन्ने कुरा हामीले यो चित्र हेरेर
थाहा पायौँ है। तपाईहरूले पनि रुख बिरुवाहरू रोप्नु पर्यो। एक घर एक रुख भन्ने नारा लगाउनु पर्यो। तपाईँले अब के गर्नु पर्यो त, सबैजना कक्षा 3 का विद्यार्थीहरू भएर सरलाई भन्ने, सर अब हामीले एउटा नारा गराउनु पर्यो हाम्रो गाउँहरूमा गएर, एक रुख एक घर एक रुख भन्ने एउटा नारा लगाउनु पर्यो। हरेक घरमा के हुनु पर्यो, एउटा रुख त हुनै पर्यो भनेर तपाईँले घर घरमा गएर भन्न सक्नुहुन्छ है त। यो गर्नुभयो भने धेरै राम्रो हुन्छ। र यसरी हामीले यो प्रश्न नम्बर 2 मा दिएको थियो, चित्र हेरेर वर्णन गर्नुहोस् भनेको थियो। हामीले वर्णन गरिसकेका छौँ। यो चित्रमा के देख्यौँ यो कुरा पनि हामीले थाहा भयो र हामीले के गर्नुपर्ने रहेछ भन्ने कुरा पनि हामीले सिकिसकेका छौँ। र म यहाँ तपाईँलाई के दिएको छु, एउटा नारा लगाउन भनेको छु। आफ्नो गाउँघरमा गएर के भन्नु पर्यो, सबै घर घरमा गएर रुखहरू रोप्नुपर्छ, तपाईँको घरमा रुख खै भनेर प्रश्न गर्नु पर्यो है त। र यसरी प्रश्न नम्बर 2 सकिसकेको छ भाइ बहिनीहरू। अब हामी अर्को प्रश्नमा जाँदैछौँ। मैले पान्ना पल्टाएँ, तपाईँहरूले पनि पान्ना पल्टाउनु होला। र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ प्रश्न नम्बर 3 भनेर लेखेको रहेछ। हेर्नुहोस् त के लेखेको रहेछ, प्रश्न नम्बर 3 भनेर लेखेको रहेछ। अब यो 3 नम्बर प्रश्नमा के लेखेको छ ल सबैजनाले पढ्नुहोस्। हो यहाँ लेखेको रहेछ, पढ्नुहोस् र वर्ण छुट्टाएर लेख्नुहोस् भनेको छ। र यो कामहरू हामीले कक्षा 2 देखि गर्दै आएको। ल अब गरौँ है त। यहाँ दिएको शब्दहरू पढ्नु पर्यो र त्यसलाई के गर्नु पर्यो त, छुट्याएर लेख्नु पर्यो भनेको। त्यस्तै यहाँ इजार भनेर लेखेको छ। इजारलाई के लेख्यो, एउटा इ भनेर लेख्यो। त्यस्तै जालाई छुट्याएर लेख्यो, जा लेख्यो। र त्यसै गरी रलाई एउटा बक्समा लेख्यो। त्यस्तै गरी यहाँ दिएका शब्दहरू इज्जत, इसान, उखेल्नु, उक्लनु र उचाल्नुलाई हामीले छुट्याउनु पर्यो है त। ल सबैजनाले लेख्नुहोस्। इज्जत, त्यस्तै इसानलाई इसान भनेर लेख्यौँ। त्यस्तै उखेल्नुलाई उ छुट्टै, खे छुट्टै र नु छुट्टै भनेर हामीले लेखिसक्यौँ। त्यस्तै उक्लनु छ, उ एउटामा, क्ल एउटामा, नु एउटामा लेख्नु पर्यो। यो त तपाईँले बुझ्नुभएको छ, मभन्दा अगाडि लेखिसक्नु भयो होला है त। ल हेर्नुहोस्, यसरी हामीले उ चा अल नु भनेर यहाँ लेख्नु पर्यो। र मैले यहाँ लेखिसकेको छु, तपाईँले पनि आफ्नो कपीमा गर्नुहोस् है त। म सँगसँगै लेख्नु होला, तपाईँहरूलाई सजिलो हुन्छ। ल प्रश्न नम्बर 3 सकिसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाँदैछौँ। हेर्नुहोस् त तल के छ, प्रश्न नम्बर 4 भनेर लेखेको रहेछ। यो 4 नम्बरमा के लेखेको छ भाइ बहिनीहरू, ल पढ्नुहोस् त। तपाईँहरूको स्वर पनि मलाई सुन्न मन लाग्छ। ल भन्नुहोस् त के कसरी पढ्न सक्नुहुने रहेछ, ल भन्नुहोस्। वाह कति राम्रो स्वर। ल यहाँ लेखेको रहेछ 4 नम्बरमा, तलका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको रहेछ। यहाँ तल के दिएको छ, विभिन्न शब्दहरू दिएका छन्। ती शब्दहरूलाई हामीले के गर्नु पर्यो, एउटा वाक्य बनाउनु पर्यो ती शब्दहरूलाई प्रयोग गरेर है त। त्यस्तै अजिङ्गर भनेको छ। यहाँ सुरुमा हेर्नुहोस् त, अजिङ्गर भन्ने कुरा हामीले भर्खरै पढेका हौँ। के हो त, अजिङ्गर भनेको एउटा ठुलो सर्प रहेछ। अब तपाईँले लेख्नु पर्यो। अब एउटा वाक्य बनाउनुहोस्, अजिङ्गर एउटा ठुलो सर्प हो भनेर पनि लेख्न सक्नुहुन्छ। त्यस्तै मैले अजिङ्गर देखेको छैन भनेर पनि लेख्न सक्नुभयो। त्यस्तै अजिङ्गर जङ्गलमा बस्छ भनेर तपाईँले जति पनि वाक्य बनाउन सक्नुहुन्छ। तपाईँलाई मन लाग्ने एउटा वाक्य लेख्नुहोस् है त सबैजनाले। अजिङ्गर मैले यहाँ लेखेँ, तपाईँले पनि सार्नु होला अथवा आफै लेख्नु होला है त। कहाँ बस्छ, जङ्गलमा बस्छ भनेर लेखेँ। त्यस्तै अर्को छ आथा। आथा कतिखेर भन्नुहुन्छ त, ऐया भन्नुहुन्छ नि अथवा आथा भन्नुहुन्छ नि, त्यो भनेको दुख्दाखेरि भन्नुहुन्छ है त। र यो आथा भन्ने शब्द के हो, 81 आउने शब्द हो है त। यदि तपाईँलाई कसैले सिंहले घोच्यो भने के हुन्छ, ऐया भन्नुहुन्छ नि, 81 भन्नुहुन्छ नि। अथवा तपाईँ बाटोमा हिँडिरहनु भएको छ, केही कुरा गनायो भने के भन्नुहुन्छ, छि भन्नुहुन्छ नि। हो यिनीहरू शब्द भनेको के हुन् त, विस्मयादि बोधक शब्दहरू हुन् है त। ल अब यसलाई लेखौँ, वाक्यमा प्रयोग गरौँ।
आथा मलाई कस्तो दुख्यो भनेर लेख्न सक्नुहुन्छ। यसरी मैले वाक्य बनाएको छु, तपाईहरूले सार्नुहोला र तपाईहरूले जान्नु पनि भएको छ तपाईले आफ्नो भाषामा यो मैले लेखेको वाक्यहरू बाहेक अरू वाक्यहरू पनि गराउन सक्नुहुन्छ है। त्यस्तै उर्लनु भनेको छ। उर्लनु भनेको के हो? झर्ने, झर्नेलाई हामीले उर्लनु भन्छौँ। त्यस्तै उक्लनु भनेको चढ्ने है त। उर्लनु भनेको के रहेछ? झर्ने रहेछ। अब तपाईले लेख्नु पर्यो राम भर्याङबाट उर्लियो लेख्नु पर्यो है त। यसरी हामीले के गर्न सक्छौँ? यहाँ दिएको शब्दलाई वाक्यमा बनाउन सक्यौँ। उर्लनु भनेको के रहेछ? झर्ने काम रहेछ है त। भर्याङबाट झर्नुहुन्छ, भर्याङ चढ्नुहुन्छ अथवा पहाडबाट ओर्लियो भनेर लेख्न सक्नुहुन्छ है त। त्यसै गरी इन्द्रेणी, इन्द्रेणी भनेको तपाईँलाई थाहा छ? पक्कै पनि देख्नु भएको छ होला। घाम र पानी पर्दाखेरि के देख्नुहुन्छ? आकाशतिर विभिन्न कलरहरू भएको जस्तो कस्तो एउटा उल्टो यु जस्तो देख्नुहुन्छ नि, यस्तो भएको हेर्नुहोस् त। मैले चित्र बनाएँ, विभिन्न कलरहरू हुन्छन्। त्यस्तै इन्द्रेणीमा 7 वटा कलर हुन्छन् भनेर तपाईँलाई थाहा छ होला। मैले यहाँ देखाएको चित्र जस्तै हो इन्द्रेणी। अब तपाईँले लेख्नु पर्यो। इन्द्रेणी तपाईँहरूले देख्नुभएको छ? पक्कै पनि देख्नुभएको छ। अब त्यो इन्द्रेणीको बारेमा एउटा वाक्य तपाईँले लेख्नु पर्यो है। ल लेख्नुहोस्। घाम पानी पर्दा इन्द्रेणी देखिन्छ भनेर लेख्न सक्नुहुन्छ। तपाईलाई थाहा छ पनि होला, एउटा इन्द्रेणी भन्ने एउटा प्रोग्राम पनि आउँछ, टेलिश्रृङ्खला आउँछ। त्यसमा के हुन्छ त? गीतहरू गाइरहेको हुन्छ है त। त्यो पनि लेख्न सक्नुहुन्छ। इन्द्रेणी भनेको एउटा टेलिश्रृङ्खला छ जसमा गीतहरू गाएको हुन्छ भनेर यसरी पनि लेख्न सक्नुहुन्छ। त्यस्तै ऋषि भनेको छ। अब ऋषि मुनि भनेको छ। त्यस्तै तपाईले तपाईको घरमा भिक्षा माग्न आउनुहुन्छ नि, अलग निरञ्जन केही दिनुहोस् भन्दै घरमा माग्न आउनुहुन्छ नि, उहाँहरू के हो? ऋषि हो। ऋषिहरू कहाँ बस्नुहुन्छ? कुटीमा। अब त्यो लेख्नुहोस्। ऋषि कुटीमा बस्छन् भनेर लेख्न सक्नुहुन्छ है त। लेख्नुहोस् है, लेख्नुपर्छ। त्यसै गरी 21 भनेको छ। अब यो 21 भनेको के थाहा छ? सङ्ख्या हो। 21 भनेको सङ्ख्या हो। 1 2 3 4 गर्दै गर्दै 20 आउँछ। 20 पछि 21 आयो नि। अब तपाईँले यहाँ लेख्नु पर्यो अथवा तपाईँले के लेख्न सक्नुहुन्छ? मेरो घरमा 21 वटा बाख्रा छन्, त्यसरी पनि लेख्न सक्नुभयो। त्यस्तै 20 पछि 21 आउँछ भनेर पनि लेख्न सक्नुहुन्छ है त। यो 20 भनेको मर्ने 20 हो है त। हामीले 20 यस्तो लेख्नुपर्छ। 20 पछि के आउँछ? 21 आउँछ भनेर मैले यहाँ लेखेँ। तपाईहरूलाई पनि थाहा छ 20 पछि 21 आउँछ अथवा 21 पछि 22 आउँछ। यसरी तपाईँले 21 लाई प्रयोग गरेर एउटा शब्द, यो शब्दलाई प्रयोग गरेर तपाईँले वाक्य बनाउनु पर्ने थियो। हामीले यहाँ दिएका शब्दहरूको वाक्यहरू बनाइसकेका छौँ भाइ बहिनीहरू। र यहाँसम्म तपाईँहरूले बुझ्नु भएको छ त? पक्कै पनि बुझ्नु भएको छ। त्यस्तो नयाँ कुराहरू केही आएको छैन है त। ल अब हामी अगाडि बढौँ है। ल हेर्नुहोस्, यहाँनिर 5 नम्बर भनेर दिएको रहेछ। ध्यान दिएर सुन्नुहोस् है त। ल 5 नम्बरमा के लेखेको छ? सबैजनाले एकचोटि पढेर मलाई सुनाउनुहोस्। हो, यहाँ लेखेको छ पालै पालो पढ्नुहोस् र उत्तर भन्नुहोस् भनेको रहेछ। के रहेछ त? पालै पालो पढ्नुहोस् र उत्तर भन्नुहोस् भनेको रहेछ। अब हामीलाई यहाँ दिएको छ रुख रिसाए रे भनेर एउटा के दिएको छ? एउटा कथा दिएको रहेछ। के भएछ त? जङ्गलका रुखहरू रिसाएछन्। अब किन रिसाएछन् यो कथा हामीले पढ्नु पर्यो अनि तल सोधिएका प्रश्नहरूको उत्तर दिनु पर्यो। ल सबैजनाले पढौँ है। र यहाँनिर कोष्टकमा लेखिएको छ
के लेखेको रहेछ, सुकुमाया र नरेश आपसमा कुराकानी गरिरहेका छन् भनेको छ। हेर्नुहोस्, सुकुमाया र नरेश भन्ने साथीहरू एक अर्कामा कुरा गरिरहेका रहेछन् र उनीहरूले के कुरा गरेका रहेछन् यो कुरा यहाँ तल दिएको छ। अब यो कुराहरू हामीले पढ्छौँ, बुझ्छौँ र तल सोधिएका प्रश्नहरूको उत्तर दिन्छौँ है त। ल सबैजनाले पढ्नुहोस्। यहाँ सुरुमा छ सुकुमायाले, अब सुकुमाया भनेर लेखेको छ। यो सुकुमाया अनि स्टु गरेको छ नि, यो चिन्ह दिएको छ, यसलाई स्टु भन्छ। अब यो सुरुमा सुकुमाया भनेको के हो त, सुकुमायाले भनेको कुरा। त्यस्तै नरेश भनेर लेखेको हुन्छ, त्यो भने नरेशले बोलेको कुराहरू, भनेको कुराहरू भनेर हामीले बुझ्नुपर्छ है त। त्यस्तै सुकुमायाले के भनिन्, सुन्यौ नरेश, सबै रुख रिसाए रे भनेर नरेशलाई भनिन्छन्। अनि नरेशले के भन्छ, किन सुकुमाया, किन रुखहरू रिसाएछन् त भनेर नरेशले प्रश्न गरेछ। र अर्को के लेखेको छ, रुख रिसाएर हामीलाई के हुन्छ र भनेर नरेशले सुकुमायालाई सोधेछ। त्यस्तै सुकुमायाले भनिन्, तिमीलाई थाहा छैन है, थाहा छैन, रुखले फालेको अक्सिजनबाट हामी बाँच्छौँ नि भनेको छ। हेर्नुहोस्, अब यहाँ अक्सिजन भनेको छ, तपाईँले हावा भन्नुहुन्छ, त्यो हावालाई हामीले के नामले भन्छौँ, अक्सिजन भन्छौँ है त। रुखले फालेको हावा अथवा अक्सिजनबाट हामी बाँच्छौँ नि भनेर के भनेकी छिन्, सुकुमायाले भनेकी छिन्। अब हामीले नयाँ कुरा थाहा पायौँ, रुखले के गर्ने रहेछ त, हामीलाई हावा दिने रहेछ, हामीले फेर्ने हावा कसले दिने रहेछ त, रुखले दिने रहेछ र त्यो हावाको नाम के हो, अक्सिजन हो भन्ने कुरा हामीले बुझिसकेका छौँ। त्यस्तै गरेर नरेशले भने, हो त, हामीसँग रुख किन रिसाएका रहेछन् त भनेर फेरि उसलाई इच्छा जागेको छ र आफ्नो साथी सुकुमायालाई सोधेछ। त्यस्तै सुकुमायाले भनिन्, हामीले गोडमेल गरेनौँ रे, मल पनि हालेनौँ रे, अनि रिसाउँदैन त, अब रुखले सास फेर्न नै छोडिदिन्छ भनेका छन् रे भनेको छन्। हेर्नुहोस् के भएछ त, हामीले हाम्रो वरिपरि रहेका रुखहरूलाई के गर्यौँ त, हेला गऱ्यौँ, त्यसको हेरविचार गरेनौँ। अब हामी हेरविचार कसरी गर्न सक्छौँ सर भन्नु होला, त्यसको वरिपरि झारहरू घाँसहरू उम्रिन्छ नि, त्यो घाँसहरूलाई हामीले गोडेर फाल्नुपर्छ र त्यसलाई पानी दिनु पर्यो, मलहरू हाल्नु पर्यो, अनि बल्ल रुखहरू खुसी हुन्छन्, बढ्छन् र उनीहरूले हामीलाई हावा दिन्छन् है त। अब तपाईँहरूले के गर्नु पर्छ, रुखहरू रोपेपछि तिनीहरूको हेरविचार पनि गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ। र तपाईँहरूको तपाईँहरूलाई पनि थाहा होला, तपाईँहरूको मम्मीहरू बारम्बार बारीमा गएर के गर्नुहुन्छ, झारहरू ओखेल्नुहुन्छ नि, हो त्यो के गरेको हो त, रुखहरूलाई माया गरेको, रुखहरूको हेरचाह गरेको है त। त्यस्तै तरकारीहरू जेको पनि है, तिनीहरूलाई हेरविचार गरेर राम्रो बनाएर के गर्न पाउँछौँ त, तिनीहरूबाट हामीले फाइदा लिन पाउँछौँ। यदि हामीले रुखहरूलाई वास्ता गरेनौँ भने के हुन्छ त, त्यो रुखहरू सकिन्छ, मर्छ, मरेपछि के हुन्छ, हाम्रो वरिपरि हाम्रो वातावरणमा हावा कम हुन्छ, हावा कम भयो भने के हुन्छ, हामीले स्वच्छ हावा लिन सक्दैनौँ र हामीलाई पनि घाटा हुन्छ, हामी चाँडै मर्छौँ है त। बुझ्नु भएको छ, पक्कै पनि बुझ्नु भएको छ होला। अब नरेशले भने, पिर नगर सुकुमाया, म रुखलाई सम्झाउँछु, हामी अबदेखि गोडमेल र मलजल गर्छौँ भनेको छ। हेर्नुहोस्, गोडमेल भनेको गोड्ने काम, झारपातहरू, त्यस्तै मलजल भनेको के हो, मल र पानी, जल भनेको पानी हो है त, मल र पानी हाल्ने गर्छौँ भनेको छ। फेरि हामीले पनि सास नफेरे उनीहरूलाई बाँच्न गाह्रो पर्छ। हेर्नुहोस्, यदि हेर्नुहोस् है, म अहिले सम्झाउँछु, तपाईँलाई भन्छु, फेरि हामीले पनि सास नफेरे उनीहरूलाई बाँच्न गाह्रो पर्छ, उनीहरूले फालेको सास हामीले लिन्छौँ, हामीले फालेको सास उनीहरूले लिन्छन्, हामीलाई रुख त नभई हुँदैन भनेर नरेशले भनेछ। ल हेर्नुहोस् के रहेछ त, मानिस र रुखहरूको सम्बन्ध के रहेछ त, हो धेरै घनिष्ठ सम्बन्ध रहेछ। जसरी तपाईँले आफ्नो बुवा मम्मीलाई माया गर्नुहुन्छ, किन माया गर्नुहुन्छ, किनभने उहाँहरूले तपाईँले माया गर्नुहुन्छ, खाना दिनुहुन्छ, बस्नको लागि घर दिनुभएको छ, त्यस्तै पढ्नको लागि पैसा दिनुभएको छ, त्यसैले तपाईँले आफ्नो बुवा मम्मीलाई माया गर्नुहुन्छ। त्यसै गरी रुखले पनि हामीलाई के दिएको रहेछ त, हावा दिएको रहेछ र हामीले फेरेको सास के रहेछ त, रुखको लागि हावा हुने रहेछ।
हामीले फेरेको सास रुखको लागि हावा हुने रहेछ, त्यस्तै रुखले फेरेको सास के हुने रहेछ त हाम्रो लागि अति नै उपयोगी हुने रहेछ है त। अक्सिजन के हुने रहेछ हामीलाई चाहिने रहेछ भन्ने कुरा यहाँ नर्सले भनेका छन्। त्यसैले अब हामीले के गर्नुपर्छ त रुखहरूलाई बचाउनुपर्छ, रुखहरूको हेरविचार गर्नुपर्छ भनेको छ है त भाइ बहिनीहरू। त्यसै गरी सुकुमायाले भनिन्, के भनिन् त, मलाई डर लागेको थियो, तिम्रो कुरा सुनेर ढुक्क भएँ, म त पढ्न कोठातिर लागे है भनेर सुकुमाया के गरिन्छन् त आफ्नो कोठातिर लागेछन्। अनि नरेशले के भनेछन् त, हुन्छ सुकुमाया राम्रोसँग पढ भनेछ है त। र यसरी हामीले यो रुख रिसाए रे भन्ने सानो संवाद दिएको थियो, यो हामीले पढेका छौँ, कुराकानी दिएको थियो कसको बिचमा हो, सुकुमाया र नरेशको बिचमा। र के कुरा भएको रहेछ त, सुकुमायाले भनिन्छन् रुखहरू रिसाएका छन् रे किन होला भनेको छिन्। अनि नरेशले के भन्छन् त, हो र रुखहरू रिसाएका छन् र किन रिसाएका छन् भनेर सुकुमायालाई सोध्छन्। अनि सुकुमायाले भन्छन् रुखले फालेको अक्सिजनबाट हामी बाँच्छौँ नि भनेर उनले भन्छन्। अनि नरेशले के भन्छ त, ए हो त हामीहरू रुख हो, ए हो त हामीले रुखको हावा अथवा रुखले फेरेको सासबाट हामीहरू बच्छौँ भन्ने कुरा उसले थाहा पायो। र हामीसँग किन रुख रिसाएको होला भनेर नरेशले सुकुमायालाई प्रश्न सोधेछ। र सुकुमायाले के भन्छन् त, हामीले रुखलाई माया गर्दैनौँ, गोडमेल गर्दैनौँ, रुखको हेरचाह गर्दैनौँ, मलजलहरू हाल्दैनौँ, त्यसैले रुखहरू रिसाएका छन्। यदि रुखहरू रिसायो भने हामीहरूलाई बाँच्न गाह्रो हुन्छ भनेर सुकुमायाले भनिन्छन्। अनि नरेशले के भनेछन् त, पिर नगर न, म रुखहरूलाई सम्झाउँछु, अबदेखि हामीले रुखहरूको हेरचाह गर्नुपर्छ, गोडमेल गर्नुपर्छ, मलहरू र पानीहरू हाल्नुपर्छ भनेर नरेशले भनेछन्। र अर्को कुरा के भनेको छन् त, हामीले फेरेको सास रुखहरूलाई चाहिन्छ, त्यस्तै रुखहरूले फेरेको सास हामीलाई चाहिन्छ भन्ने कुरा नरेशले भनेका छन्। र सुकुमायाले अन्तिममा के भनेकी छिन् त, मलाई त डर लागेको थियो रुखहरू किन रिसाएको होलान् भनेर, तिम्रो कुरा सुनेर अब म खुसी भएँ, म ढुक्क भएँ, अब म पढ्न जान्छु भनेर सुकुमाया आफ्नो कोठातिर लागेछन्। र नरेशले के गरेछन् त, हुन्छ राम्रोसँग पढ भनेर आफ्नो साथी सुकुमायालाई भनेछन् है त। यही कुरा यहाँ रुख रिसायो रे भन्ने पाठमा एउटा सानो संवादमा पढिसकेका छौँ। र यहाँ केही तल प्रश्नहरू दिएका छन्, ती प्रश्नहरूको उत्तर हामीले लेख्नु पर्यो है। ल सबैजनाले लेखौँ है त। ल क नम्बरको प्रश्नमा के सोधिएको छ भाइ बहिनीहरू भन्नुहोस्, सबैजनाले भन्नुहोस् त। हो, यहाँ लेखेको रहेछ को रिसाएका छन् भनेर तपाईँले प्रश्न गरेको छ। को रिसाएको थियो, रुख रिसाएका थिए भनेको छ। हाम्रो यहाँ माथि पाठ पनि के छ, रुख रिसाए रे भनेर लेखेको छ। अब तपाईँले लेख्नु पर्यो को रिसाएका छन्, रुख रिसाएका छन् भनेर लेख्नु पर्यो है त। रुख, सबैजनाले लेख्नुहोस् रिसाएका छन् भनेर तपाईँले लेख्न सक्नुहुन्छ है त। हेर्नुहोस् मैले कलर पनि लगाइदिएँ, सबैजनाले सार्नु होला। त्यस्तै ख नम्बरको प्रश्न छ, हेर्नुहोस् के छ, हामी रुखलाई के दिन सक्छौँ भनेको छ। हामीले रुखलाई के दिन सक्छौँ, मलजल दिन सक्छौँ हो, अरू केही, हामीले फालेको सास पनि दिन सक्छौँ है त। अब तपाईँले लेख्नु पर्यो मिलाएर, हामी रुखलाई मलजल र हामीले फालेको सास, हामीले फालेको के हो भन्नुहोस्, सास है त, सास दिन सक्छौँ भनेर तपाईँले उत्तर लेख्नु पर्छ। मैले यहाँ लेखिदिएको छु, तपाईँहरूले पनि सार्नु भएको छ होला, अथवा तपाईँले आफ्नो भाषामा पनि उत्तर लेख्न सक्नुहुन्छ है त। र यसरी मैले उत्तर लेखिदिएको छु, सार्नु होला। त्यसै गरी ग नम्बरको प्रश्नमा के सोधिएको छ भाइ बहिनीहरू, ल सबैजनाले भन्नुहोस् त। हो, यहाँ लेखेको छ हामीलाई रुख किन चाहिन्छ भनेको छ। किन रुख चाहिन्छ, किनभने रुखले फालेको सासबाट हामी बाँच्न सक्छौँ, त्यसैले हामीलाई रुख
अपरिहार्य छ अथवा रुखहरू चाहिन्छ भनेर लेख्नु पर्यो। अब लेखौँ, हामी रुखले फालेको सासले गर्दा बाँचेका छौँ। लेख्नुहोस् है, बाँचेका छौँ, चन्द्रबिन्दु लाउनु पर्यो। त्यसैले के रुख चाहिन्छ लेख्नु पर्यो है त। रुख चाहिन्छ भनेर यसरी तपाईँले उत्तर लेख्न सक्नुहुन्छ। मैले यहाँ उत्तर लेखिदिएको छु भाइ बहिनीहरू। के लेखेको छु? हामीले रुखले फालेको सासले गर्दा बाँचेका छौँ, त्यसैले रुख चाहिन्छ भनेर यहाँ मैले उत्तर लेखेको छु भाइ बहिनीहरू। तपाईँहरूले लेख्नु होला है त। बुझेर मात्र सार्नु होला र तपाईँले आफ्नो शैलीमा उत्तर लेख्न सक्नुहुन्छ। र सक्नुहुन्छ भने तपाईँले आफै उत्तर लेख्ने प्रयास गर्नु होला है। र यसरी हामीले यो 5 नम्बरमा हामीलाई सोधेको थियो, पालैपालो पढ्नुहोस् र उत्तर भन्नुहोस् भनेको थियो। र हामीले रुख रिसायो रे भन्ने एउटा के पढ्यौँ त, छलफल कुराकानी पढ्यौँ र तल सोधिएका प्रश्नहरूको उत्तर हामीले दिइसकेका छौँ। अब हामी अर्को नम्बरमा जाउँ है त। ल, के रहेछ अर्को नम्बरमा? के लेखेको रहेछ? ल, 6 नम्बर प्रश्नले के भनेको छ तपाईँहरूलाई? ल, पढेर सुनाउनुहोस् मलाई। हो, यहाँ लेखेको छ, 1 वर्षसम्म बाँच्ने र धेरै वर्ष बाँच्ने 3-3वटा बोट बिरुवाको नाम लेखी त्यसका बारेमा एक एक वाक्य लेख्नुहोस् भनेको छ। हेर्नुहोस् के भनेको रहेछ। हामीले के गर्नु पर्यो त? 1 वर्षसम्म बाँच्ने र धेरै वर्ष बाँच्ने के गर्नु पर्यो त? 3-3वटा बोट बिरुवाहरूको नामहरू लेख्नु पर्यो र त्यसका बारेमा एक एक वाक्य लेख्नु पर्यो भनेको छ है त। ल, तपाईँहरूलाई थाहा छ कुन कुन बिरुवाहरू 1 वर्षसम्म बाँच्छ र कुन कुन बिरुवाहरू अथवा बोटहरू के गर्छ त? रुखहरू धेरै वर्ष बाँच्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ। तपाईँले आफ्नो वरिपरिहरू देख्नुभएको छ होला। त्यस्तै पिपल भन्ने सुन्नुभएको होला, एउटा पिपलको रुख। त्यो रुख के गर्छ? धेरै वर्ष बाँच्छ। त्यस्तै आँप भन्ने तपाईँले थाहा छ, आँपको रुख, त्यो पनि के गर्छ? धेरै वर्ष बाँच्छ। त्यस्तै अरू रुखहरू भन्नुहोस् धेरै वर्ष बाँच्ने। अरू के बाँच्छ होला? ल, भन्नुहोस् त। हो, तपाईँले धेरै थाहा छ, एउटा सालको रुख भनेर सुन्नुभएको होला। त्यस्तै चिलौनी, सल्लो, धेरै रुखहरू छन् है त। अब लेख्नु पर्यो। ल, मैले धेरै वर्ष बाँच्ने 3वटा रुखको नामहरू भने। लेख्नुहोस्, जस्तै एउटा पिपल बाँच्यो है त। एउटा पिपलको रुख हुन्छ, त्यो पिपलको रुख के गर्छ? धेरै वर्ष बाँच्छ है त। त्यसै गरी मैले एउटा लेखेँ आँपको रुख भने, आँपको बोट आँप लेखेँ। त्यस्तै अर्को मैले के लेखेँ? साल लेखेँ है त। ल, अब यिनी रुखहरूबाट हामीले के पाउँछौँ? ल, भन्नुहोस् त। पिपलको रुखबाट हामीले धेरै हावा पाउँछौँ। अब लेख्नु पर्यो, पिपलको रुखबाट के पाउँछ हामीले? धेरै हावा पाउँछौँ भनेर यहाँ लेखेको छु। तपाईँहरूले सार्नु होला है त। त्यसै गरी अर्को छ आँपको रुखबाट के हुन्छ? फल पाउनुहुन्छ। लेख्नु पर्यो, आँपको रुखबाट के पाउनुहुन्छ? तपाईँले फल पाउनुहुन्छ है। तपाईँले खानुहुन्छ होला नि त, फल पाउनुहुन्छ। आँप त खानुभएको छ। हो, त्यो आँप भनेको के हो? फल हो है त। हामीले फल भन्छौँ नि, आँप, केरा, स्याउ, सुन्तला भन्नुहुन्छ नि, तिनीहरू के हुन्छ? फलहरू हुन् है त। त्यस्तै सालको रुखबाट तपाईँले के पाउनुहुन्छ? दाउरा पाउनुहुन्छ। अब लेख्नु पर्यो, सालको रुखबाट हामीले दाउरा पाउँछौँ। लेख्नु पर्यो। यसरी मैले यहाँ
धेरै वर्ष बाँच्ने रुखहरूको नाम, 3वटा रुखहरूको नाम लेखेँ र त्यसलाई के गरेँ त वाक्यमा लेखिसकेको छु। त्यस्तै अब तपाईँले के को बारेमा भन्नु पर्यो त 1 वर्षसम्म बाँच्ने बोट बिरुवाहरूको नाम भन्नु पर्यो। ल भन्नुहोस् के छन् होला 1 वर्षसम्म मात्र बाँच्ने रुखहरूको नाम थाहा छ तपाईँहरूलाई? ल भन्नुहोस् त। भन्नुभयो र धेरै खुसी लाग्यो। जस्तै के हो त 1 वर्षसम्म बाँच्ने भनेको 1 वर्षसम्म त्यसको आयु भएका है त 1 वर्षभित्रमा त्यो के हुन्छ रुखहरू मर्छ, सुकेर जान्छ भनेको है त। त्यस्तै के छन् केराको रुख भयो, त्यो धेरै वर्ष बाँच्दैन, बढीमा बढी 1 वर्ष जति बाँच्छ। त्यस्तै मेवाको रुख भयो। त्यस्तै झारपातहरू तपाईँले देख्नुभएको छ नि, फुलहरूको नाम, फुलहरूको पनि के हुन्छ रुखहरू हुन्छ हो। तिनीहरू तपाईँले यहाँ लेखेर के गर्नु पर्यो त भन्नुहोस् वाक्यमा प्रयोग गर्नु पर्यो है त। ल यो चाहिँ मैले तपाईँलाई के दिएँ गृह कार्य दिएँ। यहाँ लेखिदिएको छु, यो तपाईँले गर्नु होला है त। र यसरी हामीले प्रश्न नम्बर 6मा सोधेको थियो 1 वर्षसम्म बाँच्ने र धेरै वर्ष बाँच्ने 3-3वटा बोट बिरुवाहरूको नाम लेखी त्यसका बारेमा एक वाक्य लेख्नुहोस् भनेको थियो र हामीले गरिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अगाडि बढौँ है त। ल 7 नम्बर भनेर दिएको रहेछ र 7 नम्बरमा यो 7 नम्बरको प्रश्नमा के हामीले सोधेको छ ल सबैजनाले पढ्नुहोस् हो। यहाँ भनेको छ दिएका सङ्केतका आधारमा आफू बसेको ठाउँको वर्णन गर्नुहोस् भनेको छ। यहाँ तल केही सङ्केतहरू दिएको रहेछ, जस्तै क ख ग घ ङ भनेर ठाउँको नाम, जिल्ला तथा प्रदेश लेखेको छ। त्यस्तै हावापानी लेखेको छ, विद्यालय, बाटोघाटो, सिँचाइ, स्वास्थ्य चौकीको सुविधा लेखेको छ, खोलानाला, पहाड लेखेको छ, मठ मन्दिर, चौर, गुम्बा, मस्जिदहरू यति यति यस्तो यस्तो लेखेको छ। यिनीहरूको यहाँ तल दिएका सङ्केतका आधारमा यहाँ दिएका सङ्केतहरूलाई हामीले प्रयोग गरेर के गर्नु पर्यो त तपाईँ कुन ठाउँमा बस्नुहुन्छ त्यो ठाउँको वर्णन गर्नुहोस् भनेर यहाँ सोधेको छ। त्यस्तै तपाईँ बस्ने ठाउँको नाम के हो त्यो लेख्नु पर्यो, कुन जिल्लामा पर्छ त्यो लेख्नु पर्यो र त्यसको साथसाथै कति नम्बर प्रदेशमा पर्छ, तपाईँ बसेको जिल्ला कति नम्बर प्रदेशमा छ त्यो तपाईँले लेख्नु पर्यो है त। त्यस्तै हावापानी, त्यहाँको हावापानी कस्तो छ, तराईमा बस्नुहुन्छ भने गर्मी लेख्नुहुन्छ। त्यस्तै हिमालमा बस्नुहुन्छ भने यहाँको हावापानी चिसो छ भनेर लेख्नुभयो। त्यस्तै पहाडमा बस्नुभएको छ भने के लेख्नुहुन्छ, ठिक्कको छ भनेर लेख्नुहुन्छ। त्यस्तै ग नम्बरमा के लेख्नुहुन्छ, विद्यालय, अब त्यहाँ कतिवटा विद्यालयहरू छन् त्यो लेख्नु पर्यो। बाटोघाटो कस्तो छ, पिच रोड छ भने पिच रोड भन्नु पर्यो, बाटोघाटो छैन भने छैन भनेर लेख्नु पर्यो। त्यस्तै कच्ची रोड छ भनेपछि कच्ची रोड छ भन्नु पर्यो। त्यसै गरी यहाँ सिँचाइ भनेको छ, सिँचाइ भनेको के हो, पानीको व्यवस्था अथवा त्यहाँ तपाईँलाई खेतीबाली गर्दाखेरि पानी तपाईँले प्रयोग गर्नुहुन्छ नि, खेतबारीमा हाल्ने पानी, त्यसलाई हामीले सिँचाइ भन्छौँ। अब त्यो सिँचाइको व्यवस्था छ कि छैन त्यो पनि तपाईँले लेख्नु पर्यो है त। सिँचाइको व्यवस्था छ भने सिँचाइको व्यवस्था छ लेख्नु पर्यो, छैन भने छैन लेख्नु पर्यो। त्यस्तै स्वास्थ्य चौकीको सुविधा भनेको छ, अब स्वास्थ्य चौकी भनेको के हो, हस्पिटल भन्नुभएको होला हो, त्यहीलाई हामीले के भन्छौँ, स्वास्थ्य चौकी भन्छौँ है त। र तपाईँ बसेको गाउँठाउँमा अथवा ठाउँमा स्वास्थ्य चौकी छ कि छैन त्यो कुरा लेख्नु पर्यो है त। यदि छ भने कतिवटा छ, छैन भने छैन, बाटोघाटो छैन, स्वास्थ्य चौकी केही छैन, हामीहरू कहीँलाई बिरामी पर्दाखेरि अर्को गाउँमा जानुपर्छ अथवा अर्को जिल्लामा जानुपर्छ भनेर यसरी उल्लेख गरेर लेख्नु पर्यो है। त्यस्तै यहाँ घ नम्बरमा छ खोलानाला पहाड भनेको छ, तपाईँ बसेको ठाउँमा पहाडहरू छ कि छैन, अथवा तपाईँको ठाउँमा पहाड होला, कसैको घर पहाडमा हुन्छ, अब तपाईँले लेख्नु पर्यो हाम्रो ठाउँमा धेरै पहाड छन्, भिरालो पहाडहरू छन् भनेर लेख्नु पर्यो। त्यस्तै तराईमा बस्ने मान्छेले के लेख्नु पर्यो त, पहाडहरू खासै छैन तर हामीले देख्न सक्छौँ भनेर लेख्नु पर्यो। त्यस्तै खोलानाला भनेको छ, खोलानाला भनेको त थाहा छ तपाईँलाई, खोला के तपाईँको बसेको ठाउँमा खोलाहरू छ कि छैन, यदि छ भने त्यो खोलाको नाम पनि तपाईँलाई थाहा छ होला, निश्चय पनि तपाईँहरू पौडी खेल्न जानुभएको छ होला है त। त्यो खोलानालाको हामीले के गर्नु पर्यो त, नाम पनि लेख्नु पर्यो।
त्यस्तै मठ मन्दिर भनेको छ। मठ मन्दिर भनेको के हो? मन्दिरहरू। तपाईँ बसेको ठाउँमा मन्दिरहरू छ भने लेख्नु पर्यो। यहाँ म बसेको ठाउँमा मन्दिर छ र कुन मन्दिर छ र त्यो मन्दिरमा कुन भगवानको पूजा गरिन्छ त्यसको उल्लेख गर्नु पर्यो। जस्तै शिवको मन्दिर छ भने म बसेको ठाउँमा एउटा गुप्तेश्वर महादेवको मन्दिर छ। त्यहाँ बिहान बिहान व्रतालुहरू के गर्छन् त आएर पूजा गर्छन् शिवजीको भनेर तपाईँले यसरी लेख्नु पर्यो है त। मैले तपाईँलाई सिकाएको हो र मैले भनेका कुराहरू राम्रोसँग सुन्नुहोस्। तपाईँले आफ्नो ठाउँको वर्णन गर्नुपर्छ यहाँ तल दिएका सङ्केतहरूको प्रयोग गरेर है त। त्यस्तै चौर लेखेको छ। अब चौर भनेको खेल्ने ठाउँ हो। अब तपाईँ बसेको ठाउँमा चौरहरू पक्कै पनि छ होला, तपाईँहरू खेल्नुहुन्छ। अब उल्लेख गर्नु पर्यो। ठुलो चौर छ, त्यहाँ अब घाम ताप्न मान्छेहरू आउँछन्, बस्छन् दिउँसोमा होइन, हामीहरू यस्तो यस्तो खेल खेल्छौँ भनेर लेख्नु पर्यो। त्यस्तै गुम्बा मस्जिद भनेको छ। यो गुम्बा भनेको के हो त? बुद्ध धर्म मान्ने मानिसहरूले पूजा गर्ने ठाउँ है त, गुम्बा भन्छ। त्यस्तै मस्जिद भनेको के हो त भन्नुहोस्? तपाईँको गाउँठाउँमा मस्जिद छ कि छैन? मुसलमान धर्म, मुसलमानहरू भनेर तपाईँले सुन्नुभएको होला। उनीहरूले के गर्ने त? प्रे गर्ने, प्रार्थना गर्ने ठाउँलाई हामीले के भन्छौँ? मस्जिद भन्छौँ है त। यदि मस्जिदहरू छ भनेपछि लेख्नु पर्यो। यदि छैन भनेपछि हाम्रो गाउँठाउँमा के छ त? मस्जिदहरू छैनन्, गुम्बाहरू छैनन्, मठ मन्दिरहरू छन्। अब के कस्ता नाम छन् ती मठ मन्दिरहरूको, त्यसको नामहरू लेख्नु पर्यो है त। यसरी तपाईँले आफ्नो तपाईँ बसेको ठाउँको यहाँ तल दिएका सङ्केतहरूको प्रयोग गरेर के गर्न सकिन्छ त? वर्णन गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले गर्नुहोला। मैले यहाँ गर्नुहोस् भनेको छु, तपाईँले गर्नुहोला है त। र यो मैले 7 नम्बरको तपाईँलाई सिकाइदिएको छु, यो तपाईँले गर्ने, तपाईँले आफ्नो कपीमा लेख्नु पर्यो। त्यसै गरी अब हामी अगाडि बढौँ। हेर्नुहोस् यहाँ 8 नम्बर भनेर दिएको रहेछ। के दिएको छ? 8 नम्बर भनेर दिएको रहेछ। अब यो 8 नम्बरको प्रश्नले के भनेको छ होला भाइ बहिनीहरू? ल यसो तपाईँले पढेर सुनाउनुहोस् त। हो, यहाँ लेखेको छ मिल्ने शब्दसँग जोडा मिलाउनुहोस् भनेको छ। यहाँ के दिएको रहेछ? दायाँ र बायाँमा के छन्? शब्दहरू दिएको छन्। अब हामीले यो दायाँतिर दिएको शब्द अथवा हामीलाई बायाँतिर दिएको शब्द, तपाईँको देब्रे हाततिर दिएको शब्दहरूको हामीले अर्थ बुझेर यहाँ तपाईँको दाहिनेपट्टि अथवा दायाँतिर रहेका शब्दहरूसँग हामीले के गर्नु पर्यो? जोडा मिलाउनु पर्ने रहेछ। अब के शब्दहरू दिएको छन् त्यसको अर्थहरू हामीले बुझ्नु पर्यो अनि अर्थ मिल्ने शब्दसँग हामीले जोडा मिलाउनु पर्यो भन्ने कुरा हामीले बुझिसकेका छौँ। ल अब हेरौँ है त। यहाँ के लेखेको छ? आँप लेखेको छ, धान लेखेको रहेछ, काठमाडौँ लेखेको छ, चिबे लेखेको छ र फुटबल लेखेको छ। अब यो आँप भनेको के हो? फलफुल हो। अब फलफुलमा तपाईँले के गर्नु पर्यो? जोडा मिलाउनु पर्यो। मैले यहाँ जोडा मिलाइसकेको छु, तपाईँले पनि बुझेर मात्र जोडा मिलाउनु होला। त्यस्तै धान भनेको के हो? अन्न हो। धान भनेको अन्न, खाना। चामल भन्नुहुन्छ नि, हो त्यो चामल कहाँबाट आउँछ त? धानलाई आउँछ है त। यदि हामीले मिलमा लगेर, तपाईँहरूले देख्नुभएको छ होला अथवा मिलमा पनि जानुभएको छ होला आफ्नो बुवा मम्मीसँग, धान लगेर के गर्नुहुन्छ? मिलमा पिसाउनुहुन्छ, कुटाउनुहुन्छ अनि के गर्नुहुन्छ त? अन्न आउँछ है त। त्यसलाई हामीले अन्न भन्छौँ। चामल आउँछ र चामल त हामीले खान्छौँ। त्यसरी यो धान भनेको अन्न रहेछ भनेर बुझ्यौँ। त्यस्तै काठमाडौँ भनेको के हो? काठमाडौँ सहर हेर्दै लाग्छ रहर भन्ने तपाईँले कतै सुन्नुभएको होला। के रहेछ? सहरको नाम रहेछ। त्यसरी हामीले सहरसँग के गर्यौँ? जोडा मिलाउनु पर्यो। त्यस्तै चिबे भनेको के हो त? चिबे चरो हो है त। चराको नाम के हो? एउटा चिबे भन्ने एउटा चरो हुन्छ है त। चराको नाम हो है त। तपाईँहरूलाई थाहा होला, गाउँघरतिर बस्नुहुन्छ भने तपाईँहरूले यो चिबे चरो तपाईँले देख्नुभएको छ होला। त्यसै गरी यहाँ छ फुटबल लेखेको रहेछ। फुटबल भनेको के हो? खेल हो। तपाईँहरू खेल खेल्नुहुन्छ नि, फुटबल खेल्नुहुन्छ, डन्डी उयो खेल्नुहुन्छ होला। त्यस्तै क्रिकेट पनि खेल्नुहुन्छ होला है त।
कि तपाईँहरू त बसेर मोबाइलमा फ्री फायर खेल्नुहुन्छ होला। फ्री फायरहरू त्यस्तो खेल्नु हुँदैन है त, मोबाइलहरू धेरै चलाउनु हुँदैन, मोबाइलमा धेरै गेम खेल्नु हुँदैन है। बाहिरी गेमहरू खेल्नुपर्छ, जस्तै फुटबल खेल्नुहोस् राम्रो हो, क्रिकेटहरू खेल्नुहोस् त्यो धेरै राम्रो हो है त। फुटबल भनेको के रहेछ भाइ बहिनीहरू हो, खेलको नाम रहेछ भन्ने कुरा हामीले थाहा पायौँ र जोडा मिलाइसकेका छौँ। र यसरी प्रश्न नम्बर 8 हामीले सकिसकेका छौँ भाइ बहिनीहरू। यहाँसम्म तपाईँहरूले पक्कै पनि बुझ्नुभएको छ होला। र यदि तपाईँहरूले बुझ्नुभएको छैन भने हामीलाई केही प्रश्नहरू सोध्न सक्नुहुन्छ। मैले यो कुरा बुझेन, मलाई सिकाउनुहोस् सर भनेर तपाईँले हामीलाई प्रश्न गर्न सक्नुहुनेछ। र मैले यस भिडियोको अन्तिममा तपाईँलाई एउटा नम्बर दिन्छु, त्यो नम्बरमा तपाईँले फोन गरेर प्रश्नहरू सोध्नुहोला है त। हुन्छ कि नै? ल भन्नुहोस्। ल हुन्छ भन्नुभएको छ, धेरै खुसी लाग्यो। अब हामी अर्को प्रश्नमा जाँदैछौँ। हेर्नुहोस्, हामी प्रश्न नम्बर 9 मा जाँदैछौँ है त। हेर्नुहोस् यहाँ के छ, प्रश्न नम्बर 9 मा के लेखेको रहेछ हो, यहाँ लेखेको छ पढ्नुहोस् र उत्तर भन्नुहोस् भनेर लेखेको रहेछ। प्रश्न नम्बर 9 मा के लेखेको रहेछ भाइ बहिनीहरू, पढ्नुहोस् र उत्तर भन्नुहोस् भनेको रहेछ। अब हामी पढौँ अनि यहाँ तल सोधिएका प्रश्नहरूको हामीले उत्तर दिउँ है त। ल हेर्नुहोस् यहाँ के छ, बिरुवा रोप्ने दिन भनेर यहाँ एउटा सानो लेख लेखेको रहेछ र हामीले चित्रमा देख्न सक्छौँ। हेर्नुहोस् के देख्न सक्छौँ भन्नुहोस् त। हो, यहाँ हामीले चित्रमा के देखेका छौँ त, सरले अथवा शिक्षकले के गर्नुभएको रहेछ त, कक्षा 3 मा पढ्ने, तपाईँहरू जस्तै कक्षा 3 मा पढ्ने भाइ बहिनीहरूलाई के गर्नुभएको रहेछ त, सबैजनालाई ल अब आज हामी बिरुवा रोप्न जानुपर्छ है भनेर बिरुवा रोप्न लग्नु भएको रहेछ। त्यही दृश्य अथवा त्यही चित्र यहाँ हाम्रो किताबमा देखाइएको रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ। र यहाँ के छ त, नानीहरूले के गरिरहेका छन् त, हेर्नुहोस् त, बिरुवाहरू रोपिरहेका छन्। हेर्नुहोस् रोपिरहेको हामीले देख्न सक्छौँ। अब यो बिरुवा रोप्ने दिन भन्ने सानो लेखमा के लेखेको रहेछ यो हामी पढौँ, बुझौँ अनि तल सोधिएका प्रश्नहरूको उत्तर दिनुपर्छ है त। हुन्छ, सबैजनाले पढ्नुहोस् है, पढ्नुपर्छ। ल पढौँ। गाउँको चौरमा बिरुवा रोप्ने दिन थियो। के रहेछ, गाउँमा एउटा बिरुवा रोप्ने एउटा के रहेछ त, सानो कार्यक्रम राखेको रहेछ। के कार्यक्रम, बिरुवा रोप्ने कार्यक्रम राखेको रहेछ। के रहेछ त, गाउँको चौरमा बिरुवा रोप्ने दिन थियो रे। उमा र झुमा भन्ने दुईवटा साथी, उमा र झुमा पनि बिरुवा रोप्न गए। उमाले सानो बिरुवा रोपिन्, झुमाले ठुलो बिरुवा रोपिन्। हेर्नुहोस् त के रहेछ, उमा र झुमा भन्ने मिल्ने साथीहरू रहेछन्। उनीहरू गाउँमा भएको बिरुवा रोप्ने दिन एउटा कार्यक्रम रहेछ, त्यो कार्यक्रममा सहभागिता दिएछन् र गएर के गरेछन् त, उमाले सानो बिरुवा रोपेछन् भने झुमाले के गरेछन् त, ठुलो बिरुवा रोपेकी रहेछन् भनेर यहाँ लेखेको छ। उमाले ढिलो रोपिन्। हेर्नुहोस्, उमाले ढिलो रोपिन्, झुमाले छिटो रोपिन्। उमाले दायाँतिर रोपिन्, झुमाले बायाँतिर रोपिन्। उमाका बिरुवा होचा थिए। हेर्नुहोस्, त्यस्तै झुमाका बिरुवाहरू अग्ला थिए भनेर यहाँ लेखेको छ। के रहेछ, उमा र झुमाले बिरुवा रोप्न गएका रहेछन्। अनि उमाले के गरेछन् त, उमाले रोप्न लागेको बिरुवा के रहेछ, सानो रहेछ, होचो रहेछ है त। त्यस्तै झुमाले रोप्न लागेको बिरुवा के रहेछ, अग्लो रहेछ। र उनीहरूले के गरेछन् त, बिरुवा त रोपेछन् तर उमाले ढिलो रोपेछन् भने झुमाले के गरेछन् त, चाँडो रोपेछन् भन्ने कुरा यहाँसम्म हामीले पढिसकेका छौँ भाइ बहिनीहरू। त्यस्तै अगाडि बढौँ। उमाले रोपेका बिरुवामा पात धेरै थिए। उमाले रोपेका बिरुवामा के रहेछन्, पातहरू धेरै रहेछन्। त्यस्तै झुमाले रोपेका बिरुवामा पात थोरै थिए भनेर यहाँ भनेको छ। सबै मिली बिरुवा रोपे, सबै एकै ठाउँमा भेला भए। हरि काकाले भाषण गर्नुभयो। के गर्नुभएछ, हरि काकाले भाषण गर्नुभएछ। अब के भन्नुभएको रहेछ हेरौँ है त। उहाँले भन्नुभयो भनेर लेखेको छ, बिरुवा रोप्नाले हावा
पानी र माटो राम्रो हुन्छ। यो कुरा हामीले अगाडि पनि पढिसकेका छौँ। बिरुवाले के गर्छ अरे? माटो राम्रो बनाउँछ, त्यस्तै पानीलाई पनि राम्रो गराउने रहेछ र हावा दिन्छ, हावा पनि के हुन्छ? राम्रो हुन्छ भन्ने कुरा भन्नुभएछ। र अरू पनि भन्नुभएछ, वरिपरिको वातावरणमा सफा हुन्छ। बिरुवा रोपेर मात्र हुँदैन, यसलाई जोगाउनु पर्दछ। हामीले आफूले रोपेको बिरुवा आफैले जोगाउँ भनेर भन्नुभएछ। के भन्नुभएछ? उमा र झुमाले बिरुवा रोपिसकेछन्। त्यस बिरुवा रोपिसकेपछि एउटा हरि काकाले के भन्नुभएछ त? एउटा हरि काकाले भाषण गर्नुभएछ र उहाँले के भन्नुभएछ? बिरुवा रोपेपछि के हुन्छ त? हावापानी र माटो राम्रो हुन्छ भाइ बहिनीहरू, नानी बाबुहरू भनेर भन्नुभएछ। र वरिपरिको वातावरण पनि के रहेछ? वातावरण पनि सफा हुने रहेछ। बिरुवा रोपेर मात्र हुँदैन, त्यसलाई हामीले जोगाउनु पर्छ। र जसले तपाईहरूले जे बिरुवाहरू रोप्नु भएको छ त्यो बिरुवाहरूलाई जोगाउने जिम्मा तपाईँहरूको हो भनेर भाषण गर्नुभएछ है त। ल अब अगाडि जाउँ। के छ? कुरा सुनेर सबैले ताली बजाए। हेर्नुहोस्, हरि काकाको कुरा सुनेर सबैजनाले परररररर ताली बजाएछन्। उमाले आफूले रोपेका बिरुवा नजिक माटामा नाम लेखिन्। झुमाले पनि त्यसै गरिन्। बिरुवा रोपेका दिन रमाइलो भयो। अचेल, उमा र झुमा शनिबार आफूले रोपेका बिरुवा हेर्न जान्छन्। बिरुवा वरिपरि उम्रेका झार उखेल्छन्। आफूले रोपेका बिरुवामा मल र पानी हाल्छन्। बिरुवा सरिसकेका छन्। उमा र झुमालाई बिरुवा सरेको देखेर रमाइलो लाग्छ भनेर यहाँ लेखेको छ। के रहेछ? उमा र झुमा आफ्नो गाउँमा रहेको वृक्षरोपण कार्यक्रममा सहभागिता दिएका रहेछन् र उनीहरूले के गरे त भाइ बहिनीहरू? बिरुवाहरू रोपेछन्। एक एकवटा बिरुवाहरू रोपेछन्। अनि रोपिसकेपछि के भएछ त? के भएछ ल भन्नुहोस् त? एउटा हरि काका हुनुहुने रहेछ। उहाँले भाषण गर्नुभएछ र उहाँले के भन्नुभएछ त? हेर्नुहोस्, बिरुवाहरू के हुन्छ? बिरुवाहरू हामीले रोप्नुपर्छ। बिरुवाहरू रोपेपछि के हुन्छ त? हावापानी माटोहरू राम्रो हुन्छ, वातावरण राम्रो हुन्छ, हामीले स्वच्छ हावाहरू लिउन पाउँछौँ। त्यस्तै पानीको मुहानहरू सुक्दैन। बिरुवाले माटोलाई समात्छ, बाढी पहिरोहरू जान दिँदैन भनेर यसरी के गर्नुभएछ? भाषण गर्नुभएछ। र के पनि भन्नुभएको रहेछ त? तपाईँहरूले जुन बिरुवाहरू रोप्नुभएको छ, तपाईँले रोपेको बिरुवाको हेरचाह गर्ने जिम्मा तपाईँहरूको हो भनेर भन्नुभएको रहेछ। र त्यसै गरी उमा र झुमाले के गरेका रहेछन् त? आफ्नो बिरुवालाई शनिबार गएर के गर्ने रहेछन्? पानी हाल्ने रहेछन्, मलहरू हाल्ने रहेछन्, आफ्नो बिरुवाको हेरचाह गर्ने रहेछन्, त्यहाँ उम्रिएका झारहरूलाई फाल्ने रहेछन्। र ती बिरुवाहरू के गरेका रहेछन् त? बिस्तारै बढ्दै गएका रहेछन्। र त्यो बढ्दै गएको देख्दाखेरि उमा र झुमा के भयो त? धेरै खुसी भएको रहेछ भनेर हामीले यहाँ पढिसकेका छौँ। र हामीले यो कुरा माथि पनि पढिसकेका हौँ। के गर्नुपर्छ? बिरुवाको हेरचाह गर्नुपर्छ भन्ने कुरा हामीले माथि पढेका हौँ। बिरुवाले हामीलाई के दिन्छ भाइ बहिनीहरू? हो, हावा दिन्छ। त्यो हावाको नाम अक्सिजन हो भन्ने कुरा पनि अघि भर्खरै माथि हामीले पढिसकेका छौँ है त। र यसरी अब यहाँ तल प्रश्नहरू सोधेको रहेछ। अब यहाँ सोधेका प्रश्नहरूको उत्तर हामीले दिनुपर्छ है त। हुन्छ? यो पाठ त बुझ्नुभयो नि? सजिलो छ। हामीले यही पाठबाट खोजेर उत्तर लेख्न सक्छौँ है त। ल यहाँ क नम्बरमा छ, काकाले के भनेर भाषण गर्नुभयो भनेको छ। अब हेर्नुहोस्, के भन्नुभएछ? बिरुवा रोप्नाले हावा पानी माटो राम्रो हुन्छ, वरिपरिको वातावरण सफा हुन्छ, बिरुवा रोपेर मात्र हुँदैन, यसलाई जोगाउनु पर्छ। हामीले आफूले रोपेको बिरुवा आफैले जोगाउँ भनेर यति मैले कलर गरेको छु नि, रङ लगाएको छु नि, यति तपाईँले के गर्नु पर्यो त? आफ्नो कपीमा सार्नु पर्यो। अब तपाईँले कसरी लेख्नुहुन्छ? काकाले लेख्ने। अनि यहाँदेखि यो बिरुवादेखि यहाँ जोगाउँसम्म तपाईँले लेख्नु पर्यो है त। त्यहाँसम्म जोगाउँ भनेर भाषण गर्नुभयो भनेर तपाईँले लेख्न सक्नुहुन्छ है त। यो तपाईँले लेख्नु पर्यो। मैले उत्तर यहाँ देखाइदिएको छु, तपाईँहरूले लेख्नु होला है।
अब आफै लेख्ने बानी पनि बसालौँ है त। अब पछि कक्षा 4मा 5मा गएपछि सर म्यामहरूले यसरी लेखाइदिनु हुँदैन, आफै खोजेर लेख्नुहोस् भन्नुहुन्छ। अब त्यसरी त हामीले आफै खोजेर त लेख्न सक्दैनौँ। त्यही भएर मैले तपाईँलाई अब आफै लेख्ने बानी बसाल्न लगाएको छु। अब तपाईँहरूले आफै लेख्नुपर्छ। म उत्तर देखाइदिन्छु, त्यसलाई तपाईँले मिलाएर लेख्नुपर्ने हुन्छ है त। हुन्छ भन्नुहोस्। ल ठिक छ, म उत्तर चाहिँ देखाइदिन्छु है त, अथवा म यहाँ मुखले भनिदिन्छु, तपाईँले लेख्नु होला। त्यस्तै गरी ख नम्बरमा छ, उमा र झुमालाई किन रमाइलो लाग्छ भनेको छ। किन रमाइलो लाग्छ ल भन्नुहोस् त। यहाँनिर छ उत्तर, उमा र झुमालाई बिरुवा सरेको देखेर रमाइलो लाग्छ भनेको छ। यो सरेको भनेको के होला भाइ बहिनीहरू भन्नुहोस् त। यहाँनिर सरेको भनेर लेखेको रहेछ। यो सरेको भनेको के हो? उम्रेको, उम्रेको अथवा बढेको अथवा हुर्केको भन्छ है त। बिरुवा के हुन्छ, आज रोपेपछि भोलि अलिकति बढ्छ, राम्रो सप्रेर ठुलो ठुलो हुँदै जान्छ नि, हो त्यो भनेको के हो? सरेको हो है त। यसरी बुझ्नु पर्यो। तपाईँहरूले पनि देख्नुभएको होला नि, बारीमा गएर सुरुको दिन सानो सानो बिरुवाहरू रोप्नुहुन्छ र बिस्तारै बिस्तारै त्यो बिरुवा बढ्दै जान्छ नि, हो त्यो बढ्नुलाई हामीले सरेको भन्छ है त। बुझ्नु भएको छ यहाँसम्म? ल भन्नुहोस्। पक्कै पनि बुझ्नुभएको छ। उत्तर यही छ, तपाईँले लेख्नु पर्यो। ख नम्बरको उत्तर के लेख्नु पर्यो? उमा र झुमालाई बिरुवा सरेको देखेर रमाइलो लाग्छ भनेर लेख्नु पर्यो है। त्यसै गरी यहाँ छ ग नम्बरमा, उमा र झुमाले कसरी बिरुवा रोपे भनेको छ। कसरी रोपेका हुन् त? ल हेर्नुहोस् त, यहाँनिर छ है त। कसरी रोपेका रहेछन्? उमाले दायाँतिर रोपेकी रहेछिन् र झुमाले बायाँतिर रोपेकी रहेछिन् भनेर लेख्नु पर्यो है त। र तपाईँहरूलाई बिरुवा कसरी रोप्न सकिन्छ यो त कुरा तपाईँहरूलाई थाहा छ। कसरी रोप्नुहुन्छ? पहिला के गर्नु पर्यो? माटोलाई खन्नु पर्यो राम्रोसँग होइन त। त्यसमा अब मलहरू हाल्नु पर्यो, त्यहाँ भएका झारपातहरूलाई फाल्नु पर्यो, अनि बिरुवालाई त्यो माटोमा राख्नु पर्यो। तपाईँले यसरी पनि मिलाएर लेख्न सक्नुहुन्छ। अथवा होइन सर मैले त मिलाउनै जानेन भने तपाईँले कसरी लेख्न सक्नुहुन्छ? यहाँ हामीले के भनेको छ? उमा र झुमाले कसरी बिरुवा रोपे भनेको छ। अब तपाईँले लेख्नु पर्यो, उमाले दायाँतिर बिरुवा रोपिन् र झुमाले बायाँतिर बिरुवा रोपिन्। उमाले ढिलो रोपिन् र झुमाले छिटो रोपिन् भनेर यसरी तपाईँले के गर्नुपर्छ? उत्तरहरू दिनुपर्छ है त। हुन्छ ल ठिक छ, यो तपाईँले बुझिसक्नु भएको छ। यसरी हामीले प्रश्न नम्बर 9 सकिसकेका छौँ भाइ बहिनीहरू। यहाँ उत्तरहरू मैले देखाएको छु, त्यो उत्तरहरू तपाईँले अब गर्न सक्नुहुन्छ। कक्षा 3मा पढ्ने भाइ बहिनीहरू हो त तपाईँहरूले लेख्न त पक्कै पनि आउँछ होला, उत्तरहरू खोजेर पनि लेख्न आउँछ कि सरले लेखाइदिएको मात्र पढ्नुहुन्छ, त्यस्तो चाहिँ गर्नु हुँदैन है त। आफै खोजेर लेख्ने सिक्ने बानी बसाल्नु होला है। ल अब हामी अगाडि बढौँ अझै। यहाँ तपाईँलाई 10 नम्बरमा लेखेको रहेछ, 10 नम्बरले प्रश्न सोधेको छ। के लेखेको रहेछ ल भन्नुहोस्। हो यहाँ लेखेको छ, तलको अनुच्छेद पढी उत्तर भन्नुहोस् भनेको रहेछ। यहाँ तपाईँले एउटा सानो अनुच्छेद दिएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो अनुच्छेद पढेर हामीले यहाँ सोधिएका प्रश्नहरूको उत्तर हामीले दिनुपर्छ है त भाइ बहिनीहरू। ल के लेखेको रहेछ सबैजनाले पढ्नुहोस् त। ल हेर्नुहोस् यहाँ लेखेको छ, राकेशले के भनेछ त? कृपया मसीको भाँडो भर्नुहोस् भनेर भन्नुभएछ। राकेशले भन्नुभएछ, के भन्नुभएछ? कृपया मसीको भाँडो भर्नुहोस् भनेको छ। मसी भनेको के हो यो त थाहा छ होला। तपाईँले इङ्क पेन भन्नुहुन्छ नि, इङ्क पेन भनेर त्यो INK इङ्क भन्नुहुन्छ नि, हो त्यो इङ्क भनेको मसी हो है त। मसीको भाँडोलाई इङ्क पट भन्छ, त्यो मसी भनेको इङ्क हो भनेर तपाईँले बुझ्नु पर्यो। त्यस्तै सरलाले मसीको भाँडो लिइन्, यसलाई छिट्टै सफा गरिन्, भाँडामा मसी भरिन्, यो काम उनले सधैँ गर्थिन्। हेर्नु सरलाले के गर्ने रहेछन् त? मसीको भाँडोमा मसी भर्ने काम सधैँ गर्ने रहेछिन्। नगरेको काम एकै पटकमा गर्न सजिलो हुँदैन। हेर्नुहोस्, यदि तपाईँलाई मानौँ तपाईँले आजसम्म केही काम गर्नुभएको छैन, जस्तै बारी खन्न जानुभएको छैन अरे,
यदि तपाईँको बुवा मम्मीले भन्नुभयो ल छोराछोरी अब हामी आज बारी खन्न जाउँ है त तिमीले कुटोले खन भन्नुभयो भने के हुन्छ? तपाईँले गाह्रो हुन्छ नि त। त्यो काम तपाईँले पहिला गर्नुभएको छैन। गएर गर भन्दाखेरि सजिलो हुन्छ त? हुँदैन, गाह्रो लाग्छ। के भन्नुभएको होला, कस्तो गाह्रो हुन्छ भनेर तपाईँ पनि मनै रिसाउनुहुन्छ होला है त। र हामीले के बुझ्यौँ त? नगरेको काम सुरुचोटि गर्दाखेरि अलि गाह्रो हुन्छ, सजिलो हुँदैन भन्ने कुरा हामीले बुझिसकेका छौँ। त्यस्तै नगरेका काम गर्न जानिँदैन पनि ऊ अलमल्लिन्छ भनेर लेखेको छ। यदि तपाईँले कुनै कुरा गर्नुभएको छैन आजसम्म भने त्यो कुरालाई गर भन्दा के हुन्छ? तपाईँ एकछिन रोक्नुहुन्छ, गर्ने कि नगर्ने, कसरी गर्ने होला भनेर टाउको कनाउनुहुन्छ होला है त, टाउको चिलाउनुहुन्छ होला। त्यो भनेको के हो? अलमल्लिन्छ लेखेको छ है त, अलमल्लिनु हुन्छ है त। यसरी हामीले यो 10 नम्बरमा रहेको अनुच्छेद पढिसकेका छौँ भाइ बहिनीहरू। अब यहाँ तल के 3वटा के दिएको छ? के गरेको छ? प्रश्नहरू सोधेको छ। यी प्रश्नहरूको उत्तर हामीले दिनु पर्यो। त्यस्तै क नम्बरमा छ, राकेशले कसलाई काम हराए? कसलाई? सरला। अब लेख्नु पर्यो है त, राकेशले सरलालाई के गरे? काम हराए भनेर लेख्नु सक्नुहुन्छ। यसरी हामीले उत्तर दिन जान्नुपर्छ है त, लेख्न जान्नु पर्यो है त। उत्तर त तपाईँलाई थाहा हुन्छ। राकेशले कसलाई काम गराएको हो नि त? हो, सरलालाई हो। अब यसलाई मिलाएर लेख्नु पर्यो है। त्यस्तै आ नम्बरमा छ, सरलाले मसी भर्नुभन्दा पहिले के गरिन् भनेको छ। के गरिन् त? सफा गरिन् लेखेको छ नि, हेर्नुहोस् यहाँ, छिट्टै सफा गरिन्। अब हामीले लेख्नु पर्यो मिलाएर, सरलाले मसी भर्नुभन्दा पहिला सफा गरिन् लेख्नु पर्यो है त। हेर्नुहोस्, यसरी हामीले उत्तर लेख्न सक्छौँ र मलाई विश्वास छ तपाईँहरूले सार्नु भएको छ होला। सार्नुहोस् है, तपाईँलाई सिकाएको हो यो त तपाईँले गर्न सक्नुहुन्छ। मैले तपाईँलाई यो पढाएर बुझाएर आफै लेख्नुहोस् पनि भन्न सक्थेँ। जसरी माथिको भने नि उत्तरहरू देखाएको छु, तपाईँले गर्नुपर्ने हुन्छ। त्यस्तै ई नम्बरमा छ, नयाँ काम एकैपटकमा गर्न किन सजिलो हुँदैन भनेको छ। किन सजिलो हुँदैन? किनभने हामीले त्यो काम गर्न जान्दैनौँ भनेर यहाँ लेखेको रहेछ। हेर्नुहोस्, के काम गर्न जानिँदैन, अल्मलिन्छ, त्यसैले के हुन्छ? सजिलो हुँदैन भनेर लेख्नु पर्यो है त। अब तपाईँले कसरी उत्तर लेख्ने भन्दाखेरि भाइ बहिनीहरू म भन्छु, तपाईँहरूले सुन्नुहोस् है। नयाँ काम एकैपटकमा गर्न जानिँदैन, म यहाँ लेखिदिएँ, जानिँदैन, त्यसैले के हुन्छ? सजिलो हुँदैन भनेर लेख्नु पर्यो है त। के लेख्नु पर्यो? नयाँ काम एकैपटकमा, नयाँ काम एकैपटकमा गर्न जानिँदैन, त्यसैले के लेख्नु पर्यो? सजिलो हुँदैन भनेर यो लेख्नु पर्यो। मैले यहाँ सिकाएको छु, यसै गरी तपाईँले लेख्नु पर्यो है त। लेख्नुहोस्। र यसरी हामीले प्रश्न नम्बर 10 सकिसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाँदैछौँ भाइ बहिनीहरू। हेर्नुहोस् त यहाँ के लेखेको रहेछ। तपाईँलाई 11 नम्बरको प्रश्नले के भनेको छ, ल पढ्नुहोस्। हो, यसले भनेको छ सही शब्द चिनी लेख्नुहोस् भनेको छ। के भनेको छ अरे भाइ बहिनीहरू? सही शब्द चिनेर मात्र लेख्नुहोस् भनेको छ। अब हेर्नुहोस्, अब यहाँ के छ? शब्दहरू दिएको छन्, एउटा सही दिएको छ र एउटा गलत शब्द दिएको छ। त्यसलाई हामीले के गर्नु पर्यो त? भन्नुहोस्, कुन शब्द यहाँ दिएको शब्दहरूमध्ये, अथवा यहाँ दुईवटा शब्द दिएको छ, एउटा गलत दिएको छ, एउटा सही दिएको छ। सही शब्द छुट्याएर हामीले यहाँ कोठामा लेख्नु पर्यो है त। ल अब सुरु गरौँ। त्यस्तै वाक्य, यो वाक्य र वाक्य छ। हामीले वाक्य बनाउनुहोस् भन्दै त्यत्रो पढेर
हामीले धेरै वाक्यहरू बनाइसकेका छौँ र अब तपाईँले याद राख्नुपर्छ वाक्यलाई त यसरी लेख्न सकिने रहेछ, यसरी लेख्न पर्ने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ है त। त्यस्तै क्वाक क्वाँ क्वाँ गर्छ, क्वाँ क्वाँ के गर्छ हो, के गर्छ भाइ बहिनीहरू, हाँस गर्छ। अब लेख्नु पर्यो, यो सुरुको अक्षर के हो, सही हो है त, क्वाँ क्वाँ भनेर लेख्नु पर्यो। त्यस्तै यहाँ छ डाडा र डाँडा लेखेको छ, के हो डाँडा काँडा भन्नुहुन्छ नि, डाँडा काँडा भन्ने गीत सुन्नुभएको छ, डाँडा काँडा छहराले तिम्रै गीत गाउँछ भन्ने गीत सुन्नुभएको होला, हो त्यही डाँडा लेखेको है त। अब लेख्नु पर्यो डाँडा भनेर लेख्नु पर्यो। त्यस्तै ड्याउरो लेखेको छ र न्याउरो लेखेको छ, र हामीले थाहा छ बिरालोको बच्चा बच्चीलाई हामीले न्याउरो भन्छौँ भनेर थाहा छ। अब त्यही लेख्नु पर्यो है त, न्याउरो। यहाँ मैले लेखेको छु, तपाईँहरूले सार्नुहोस् है त। अनि थाहा पाउनु पर्यो न्याउरो भनेको यस्तो हुने रहेछ, यो सही शब्द रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनु पर्यो। त्यस्तै यहाँ लेखेको छ क्यामरी लेखेको छ र क्यामेरा लेखेको छ, र के हो त, फोटो केले खिच्छौँ हामीले, क्यामेराले। अब क्यामेरा लेख्नु पर्यो, क्यामेरा भनिन्छ है त, लेखिसकेँ। त्यसै गरी भन्नुहोस् अर्को ख्वाक्क र ख्वाक्क लेखेको छ, हेर्नुहोस् ख्वाक्ख लिएर ख्वाक्क लेखेको छ, कसरी खोक्नुहुन्छ, ख्वाक ख्वाक गर्नुहुन्छ नि, यो है त सही उत्तर। यो वाक्य सही छ अथवा यो शब्द सही छ, त्यसैले मैले यहाँ यो लेखेको छु है त। तपाईँले बुझेर मात्र सार्नु होला, यदि नबुझिकन सार्नुभयो भने तपाईँलाई धेरै के हुन्छ, गाह्रो हुन्छ, पछि तपाईँलाई के गरेको रहेछ भन्ने कुरा थाहा पाउनु हुँदैन है त। ल त्यस्तै यहाँ के लेखेको छ, ख्याम्पे र घ्याम्पे भनेको छ, घ्याम्पे हुन्छ है त, घ्याम्पे। यो घ्याम्पे भनेको के, एकैचोटि खाने के, जस्तै तपाईँलाई एउटा बटुकोमा के दियो, मुही दियो, अब घ्याम्पे आन भनेको के हो, एकै सटमा खाने, मुखमा डुबाएपछि घटक्क पुरै निलिसकेपछि बल्ल त्यो कचौरालाई निकाल्नुलाई के भन्छौँ, घ्याम्पे भन्छौँ। त्यस्तै ग्याक्क र क्वाक्क लेखेको छ, क्वाक हुन्छ है त, क्वाक्क हुन्छ। यसरी हामीले के गर्यौँ त, यहाँ दिएका शब्दहरूमध्ये सही शब्द चिनेर हामीले के गर्यौँ, यहाँ दिएको खाली ठाउँमा भरिसकेका छौँ भाइ बहिनीहरू। तपाईँहरूले पनि बुझिसक्नुभयो होला र सारिसक्नु भएको छ होला, सार्नुपर्छ है। मैले यहाँ लेखिदिएको छु, तपाईँले सार्नु पर्यो। यदि तपाईँलाई यो मैले नसिकाएर ल भाइ बहिनीहरू यो 11 नम्बरको शब्द सही शब्द चिनी लेख भन्नुभएको है, तपाईँले गल्ती लेख्नुहुन्थ्यो होला, गल्ती लेख्न सक्नुहुन्थ्यो होला। अब त मैले यहाँ लेखिदिएको छु, अब तपाईँले यही कुरा सार्ने हो, राम्रोसँग सार्नुहोस्, बुझ्नुहोस्, अनि घरमा बसेर मजाले पढ्नु होला है त। ल अब हामी अर्को प्रश्नमा जाँदैछौँ। हेर्नुहोस् यहाँ 12 नम्बर भनेर दिएको छ, हेर्नुहोस् के दिएको छ, 12 नम्बर भनेर दिएको छ, र यो 12 नम्बरमा के लेखेको छ, यो प्रश्नले के भन्न खोजेको छ, ल भन्नुहोस् त। हो यो प्रश्नले हामीलाई के भनेको रहेछ त, खाली ठाउँमा मिल्ने शब्द लेख्नुहोस् भनेको छ। के भनेको छ, यहाँ तपाईँलाई एउटा क्रिया दिएको छ, जस्तै पढ भनेर क्रिया दिएको छ, यो पढलाई के लेखेको छ, पढ्छ लेखेको छ, पढ्यो लेखेको छ, र पढ्ने छ भनेको छ, र यो छ यो ने छ भन्ने कुरा त हामीले अगाडिको पाठमा मैले तपाईँलाई भनिसकेको छु। लगभग पहिलो पाठदेखि यस्ता कुराहरू हामीले सिकेर आइसकेका छौँ। यिनीहरूलाई के भन्छौँ रे, काल भन्ने भन्छौँ, काल भन्छौँ है त। यो पढ्छ भनेको के हो, पढबाट पढ्छ भयो, यो भनेको वर्तमान काल भयो। त्यस्तै पढ्यो भनेको के हो, पढिसक्यो भनेको है त, त्यो भनेको भूतकाल हो, भूतकालमा लेख, वर्तमान कालमा लेख भनेको छ। र त्यस्तै पढ्ने छ, यो पढ्ने छ भनेर लेखेको छ, के भयो, पढ्ने छ भनेको के हो, अझै पढेको छैन, अहिले केही समयपछि पढ्छ भनेको है त। यो के हो त, भविष्य, हामीलाई थाहा छैन कतिखेर आउँछ। भोलि भनेको तपाईँलाई थाहा छ त, तपाईँले भोलि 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 भन्नुहुन्छ, तपाईँले भोलि भनेको कुरा आउँछ, भोलि आउँछ त, आउँदैन नि। जस्तै आज तपाईँले पढ्दाखेरि म त भोलि लेख्छु सर भन्नुभयो होला,
अब फेरि भोलि आउँछ, ल भोलि पनि के हुन्छ, आज हुन्छ र तपाईँले फेरि भोलि भन्नुहुन्छ है त। भोलि भन्ने कहिले आउँदैन, सधैँ आज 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 हुन्छ है त, अहिले नै हुन्छ, वर्तमानको वर्तमानमै हुन्छ है त। त्यस्तै तपाईँ अगाडि हामीले पढिसक्यौँ नि, प्रश्न नम्बर 11 नम्बरसम्म हामीले पढिसक्यौँ। त्यो के भयो त, भूतकाल भइसक्यो, हामीले पढिसकेका छौँ। 11 नम्बरसम्म हामीले पढिसकेका छौँ। त्यस्तै 13 नम्बर हामीले पढेका छैनौँ। 11 नम्बरसम्म हामीले पढिसक्यौँ, त्यो के भयो, भूतकाल भयो। त्यस्तै अहिले हामीले के पढ्दैछौँ, 12 नम्बर पढ्दैछौँ, यो के भयो, वर्तमान काल भयो। त्यस्तै अब हामीले 13 नम्बर अझै पढेका छैनौँ, एकछिनपछि पढ्छौँ, त्यो के भयो त, भविष्यकाल भयो। अब यसरी तपाईँले बुझ्न सक्नुहुन्छ है त। मैले तपाईँकै पढाइको उदाहरण दिएको छु। अब तपाईँले बुझ्नुपर्छ भूतकाल भनेको के हो, वर्तमान काल भनेको के हो, भविष्यकाल भनेको के हो भनेर तपाईँले बुझ्न जरुरी छ, बुझ्नुपर्छ है त। ल अब त्यस्तै भनेको लेख्नुहोस्, भन्छ हुन्छ, त्यस्तै भन्यो हुन्छ, र त्यस्तै के भयो, भन्ने छ हुन्छ है त। यसरी लेख्नुहोस्, सबैलाई यस्तै गरेर लेख्नुहोस्। त्यस्तै कुदको, कुद भनेको के हो, कुद्ने, दौड्नुहुन्छ नि, तपाईँले दौड्नुहुन्छ नि, भाग्नुहुन्छ नि, हो त्यसलाई के भन्छौँ, कुद लेख्छौँ है त, कुद भन्छौँ। कुद्छ, त्यस्तै कुद्यो, त्यस्तै कुद्ने छ हुन्छ है त। अब यो तपाईँले बुझिसक्नु भएको छ। मभन्दा अगाडि पनि कतिपय भाइ बहिनीहरूले लेखिसक्नु भयो होला। ल लेख्नुहोस् है त, खर लेख्नुहोस्, छिटो छिटो लेख्नुहोस् है। त्यस्तै चर भनेको चर्ने, चर भनेको के हो, के अरे बाख्राहरू, गाईहरू, भैँसीहरू के गर्छ, घाँस खान्छ नि, र तपाईँले चराउन लग्नुहुन्छ भनेर भन्नुहुन्छ होला, चर्छ, तिनीहरू के गर्छ त, घाँस खान्छ। त्यो घाँस खानेलाई हामीले के भन्छौँ, चर्ने भन्छौँ है त। अब लेख्नुहोस्, चर्छ, चर्यो र चर्ने छ भनेर लेख्नु पर्यो। त्यस्तै खाँद भनेको के, खाँद्ने, तपाईँले अचार च्यापेको देख्नुभएको छ, सिन्की भन्ने थाहा छ तपाईँहरूलाई, पक्कै पनि थाहा छ होला, अथवा गुन्द्रुक भन्नुहुन्छ होला। के गर्नुहुन्छ, त्यसलाई के गर्नुहुन्छ, थिच्नुहुन्छ अनि एउटा बट्टामा खाँद्नुहुन्छ नि, धेरै राख्नुहुन्छ नि, जबरजस्ती कोची कोची, हो त्यसलाई के भन्छौँ, खाँद्नु भन्छौँ है त। अब खाँदको के हुन्छ, खाँद छ हुन्छ है त, यहाँ चन्द्रबिन्दु लाउनुपर्छ, हेर्नुहोस्। त्यस्तै खाँदियो हुन्छ, र त्यस्तै के हुन्छ, खाँद्ने छ हुन्छ है त। मैले यसरी लेखिसकेको छु भाइ बहिनी, हेर्नुहोस्। भनेको भन्छ, भन्यो, भन्ने छ लेखेँ। त्यस्तै कुदको कुद्छ, कुद्यो र कुद्ने छ। त्यसै गरी चरको चर्छ, चर्यो र चर्ने छ लेख्यौँ। र खाँदको के लेख्यौँ, खाद्छ, खाँद्यो र खाद्ने छ भनेर मैले यहाँ लेखिसकेको छु। र मलाई विश्वास छ मेरा प्यारा प्यारा भाइ बहिनीहरू, कक्षा 3 का प्यारा प्यारा भाइ बहिनीहरूले यो कुरा बुझिसक्नु भएको छ। र यसरी हामीले 12 नम्बर सकिसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाँदैछौँ भाइ बहिनीहरू, हेरौँ के रहेछ। ल सबैजनाले पल्टाउनुहोस् पान्ना नम्बर 7 र 8 के हुन्छ, 78 मा पल्टाउनुहोस्। 77 नम्बरको पढिसकेका छौँ। ल 78 मा के दिएको रहेछ, हो यहाँ एउटा तपाईँलाई प्रश्न दिएको रहेछ, प्रश्न नम्बर 13 भनेर लेखेको छ। ल यो 13 नम्बरको प्रश्नले के भन्न खोजेको छ, पढेर सुनाउनुहोस् त। हो यहाँ लेखेको छ, पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको छ। अब तपाईँहरूले त थाहा भइसक्यो, पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको रहेछ। अब हामीले यो पढ्नु पर्ने रहेछ र तल सोधिएका प्रश्नका उत्तर लेख्नु पर्ने रहेछ भन्ने कुरा हामीले बुझिसक्यौँ। र यहाँनिर के लेखेको छ, एउटा कथा दिएको रहेछ, रमाइलो मेला भन्ने कथा दिएको रहेछ। ल हेरौँ त, यो चित्र के को छ, मेलाको चित्र हो। हेर्नुहोस् यहाँ पिङको चित्र छ, त्यस्तै हात्तीहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, ब्यालुनहरू, गुबडाहरू छन्। यहाँ बाउले, एउटा बुवाले आफ्नो छोरालाई गुबडाहरू किनिदिनु भएको छ। त्यस्तै एउटा सानी नानी के गरिछन् त, लौका किनिरहेकी छिन्, तरकारी किन्न थालेकी रहेछिन्। यस्तो दृश्य हामीले देखिसकेका छौँ र हामीले थाहा भयो यो चित्र के को रहेछ त, मेलाको चित्र देखाएको रहेछ भन्ने कुरा हामीले
बुझिसकेका छौँ है त। ल अब यो 13 नम्बरको पढौँ है अनि उत्तर दिउँ। त्यस्तै यहाँ दिएको छ, के लेखेको रहेछ ल पढ्नुहोस् त, सबैजनाले पढ्नुहोस् ल, सानो छ कथा हो। यहाँ दिएको छ, गाउँमा मेला लागेको थियो। मेला भनेको त थाहा छ तपाईँहरू, आफ्नो बुवा मम्मीसँग मेला घुम्न जानुभएको छ होला। त्यहाँ गएर के गर्नुहुन्छ, मिठो मिठो खानुहुन्छ, नयाँ नयाँ खेलहरू खेल्नुहुन्छ, पिङ खेल्नुहुन्छ होला होइन त, जादुहरू हेर्नुहुन्छ होला, त्यहाँ नाचेका हुन्छन्, नाच पनि हेर्नुहुन्छ होला, र मिल्यो भने तपाईँहरू पनि कम्मर मर्काइ मर्काइ नाच्नुहुन्छ होला है त। गाउँमा के रहेछ, मेला लागेको थियो। मेलामा टाढा टाढाका मानिस आउँथे। हेर्नुहोस्, मेला हेर्न के हुन्छ, टाढा टाढाबाट मान्छेहरू आउँछन्। त्यस्तै तपाईँहरू पनि मेला हेर्न टाढा टाढा जानुहुन्छ होला है त। रमाइलो हुन्छ नि त मेलामा, त्यही भएर तपाईँहरू जानुहुन्छ। त्यस्तै अरू ठाउँबाट पनि मानिसहरू आएका रहेछन्। आकाश र ऋषभले मेलामा इष्टमित्र भेट्ने इच्छा गरे। हेर्नुहोस् त, उनले के गरे त, आकाश र ऋषभ भन्ने साथी रहेछन्, उनीहरूले मेलामा गएर इष्टमित्र, यो इष्टमित्र भनेको के हो त, तपाईँले चिने जानेका, तपाईँले चिन्नुभएको छ नि, जस्तै मामा काकी हजुरबुवा, ए पल्लो गाउँबाट हजुरबा आउनुभयो, तपाईँले चिनेका मान्छेहरू हुन्छ नि, तिनलाई हामीले इष्टमित्र भन्छौँ है त। इष्टमित्र भेट्ने इच्छा गरे। आकाशले जिउमा इष्टकोट लगायो। इष्टकोट भनेको त तपाईँलाई थाहा छ कि नै भन्नुहोस्, कपडा हो। कोट त कोट जस्तै हुन्छ, तर के हुन्छ, आधी कोट हुन्छ है त, त्यसको बाहुला हुँदैन है, त्यसलाई इष्टकोट भनिन्छ। ऋषभले औँलामा औँठी लगायो। औँठी त तपाईँलाई थाहा छ, औँलामा लगाइन्छ। दुवै आइतबारे मेलातिर लागे। कुन बारमा मेला लाग्ने रहेछ, आइतबारमा मेला लाग्ने रहेछ, र त्यसको नाम आइतबारे मेला भयो है त। उहिले मेलामा हात्ती सिँगारेर राखिन्थ्यो। पहिला पहिला के हुने रहेछ त, हात्तीहरू सिँगारेर राखिने रहेछ, जसरी हामीले चित्रमा देखेका छौँ। सबै एरावत भनी यसलाई भेटी चढाउँथे। हेर्नुहोस् त, त्यो हात्तीलाई के भन्ने रहेछ, एरावत भन्ने रहेछ। एरावत भन्दै त्यो हात्तीलाई पैसा दिने रहेछन्। यो भेटी चढाउने भनेको के हो, पैसा दिनु है त, पैसा चढाउने। तपाईँ मन्दिरमा गएर के गर्नुहुन्छ, पैसा चढाउनुहुन्छ नि भगवान्लाई, त्यो भनेको के हो, भेटी चढाउनु भनेको है त, त्यसलाई हामीले भेटी भन्छौँ। र पक्कै पनि तपाईँहरू मन्दिर जानुभयो भने 5 रुपियाँ 1 रुपियाँको सिक्काहरू चढाउनुहुन्छ होला है, चढाउनु पर्छ। गाउँका मुखियाले आफै 1 अम्खोरा दुध चढाउँथे। हेर्नुहोस्, 1 अम्खोरा भनेको थाहा छ तपाईँले, पानी खानुहुन्छ होला, पानी खाने अम्खर हो, एउटा भाँडो हुन्छ है त, त्यसलाई हामीले अम्खोरा भन्छौँ। गाउँको मुखियाले के गर्ने रहेछन् त, आफैले 1 अम्खोरा दुध चढाउँथे। यसो गर्दा पिरले आँसु झार्नु नपर्ने विश्वास थियो। यदि हामीले भेटेर 1 आमखरा दुध चढायौँ भने के रहेछ त, विश्वास रहेछ एउटा, के पिरले आँसु झार्नु नपर्ने विश्वास रहेछ भनेपछि रोग व्यथाले नछुने, कोही मान्छेलाई केही नहोस् भनेर कामनासहित के गर्ने रहेछन् त, गाउँका मुखियाले के गर्ने रहेछन्, दुध चढाउने रहेछन्। अहिले मेला पहिलेको जस्तो हुँदैन। हेर्नुहोस्, पहिला के हुने रहेछ, हात्तीहरू सिँगारेर राख्ने रहेछ, मान्छेहरूले भेटीहरू चढाउने रहेछन् होइन। त्यस्तै अहिले के भएछ, मेला परिवर्तन भइसकेको रहेछ। जस्तै तपाईँले आफ्नो घरमा गएर आफ्नो बुवा आमालाई सोध्न सक्नुहुन्छ, पहिला पहिला तपाईँहरू मेला जाँदाखेरि के गर्नुहुन्थ्यो भनेर सोद्धाखेरि के भन्नुहुन्छ उहाँहरूले, पक्कै पनि के हुनुहुन्थ्यो, मैले 2 रुपियाँ लगेर जान्थेँ, मजाले घुम्थेँ, धेरै मिठाई मिठाई कुराहरू खान्थेँ, र घर आउँदाखेरि 50 पैसा बाँकी फिर्ता लिएर आउँथेँ भन्नुहुन्छ होला है त। त्यतिखेरको जमाना पनि सस्तो थियो। अब अहिले तपाईँलाई 2 रुपियाँ दिएर मेला हेर्न जाऊ भन्दा तपाईँले 2 रुपियाँ समात्नुहुन्छ त, पक्कै पनि समात्नुहुन्न। कहाँ यस्तो, मलाई 500 चाहियो, होइन मलाई त 1000 रुपियाँ चाहिन्छ भन्नुहुन्छ नि। हो, अहिले के छ, जमाना परिवर्तन भइसकेको छ, महँगाई बढेको छ है त। अहिले मेला पहिले जस्तो हुँदैन। मेलामा मानिसहरू ओदान गाडेर खानेकुरा पकाउँथे। हेर्नुहोस्, पहिला के हुन्छ, ओदानहरू जोडेर, पहिला केले आगो बालिन्थ्यो त भनेपछि काठले आगो बालिन्थ्यो। अहिले के भएको छ, घर घरमा ग्यासहरू छन्, दाउरामा आगो बालेर पकाउने चलन पनि छैन है त। पहिला के हुन्थ्यो, कसौडी भनेर कसौडीमा भात पकाइन्थ्यो। अहिले के छ, कुकरमा सिटी लाउनुहुन्छ होला,
अझ अहिले त के छ त राइस कुकर भनेर किन्नु भएको होला तपाईँहरूलाई, पकाउन सजिलो हुन्छ होला। गएर बिजुलीबाट खाना पकाउनुहुन्छ अहिले। हेर्नुहोस् त समय कति परिवर्तन भएको छ। कोही अगेनाको छेउमा बसेर आगो ताप्थे हेर्नुहोस्, कोही अकबरे खुर्सानी बेच्नमै व्यस्त हुन्थे। यो अकबरे खुर्सानी भनेको छ यो एकदम पिरो हुने खुर्सानी हो है त, एकदम पिरो हुन्छ। यो एउटा खुर्सानी खानुभयो भने तपाईँको आँखाबाट बररररर आँसु झर्छ। तपाईँले 5 लिटर पानी खानुपर्छ अथवा 1 मुठी चिनी खानुपर्छ त्यो पिरोलाई के गर्नलाई, मार्नको लागि है त। कोही चाहिँ झगडा गरेर उपद्रव मचाउँथे। के हुने रहेछ, मेलामा झगडा पर्छ है त। यो तपाईँले थाहा छ होला, झगडा गर्छन् ठुलो दाइहरू के गर्छन्, पुरा फाइट गरेको तपाईँले देख्न सक्नुहुन्छ। झगडाहरू गर्नु हुँदैन है। आकाश र ऋषभ मेलामा पुग्दा यसपालि त यस्तो देखिएन। अस्ति गाउँमा सबैले सल्लाह गरे, यही कारणले इष्टमित्र पनि मेलामा आएछन्। मेलामा उपद्रव गर्ने कोही पनि थिएनन्। पहिलेको भन्दा धेरै रमाइलो भयो। अकस्मात भनेको यो 81। हेर्नुहोस् है त, यहाँ अकस्मात लेखेको छ। यो अकस्मात भनेको यो 81। गाउँका मुखिया देखिए, सबै कुरा बदलिए पनि उनी चाहिँ उस्तै थिए भनेको छ। हेर्नुहोस् त, मेलामा सबै कुरा बदलिएको रहेछ, केवल एकजना मान्छे बाहेक। को? गाउँका मुखिया बाहेक सबै बदलिएको रहेछन्। तर गाउँको मुखियाले के गरे त, गएर दुधहरू 1 अम्फारा दुधहरू चढाएछन् है त। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो रमाइलो मेला भन्ने हामीले पढिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरू पनि मेलामा घुम्न जानुभएको छ। राम्रो कपडाहरू लगाएर। पहिला के हुन्थ्यो, जेरीहरू हैन, पकौडाहरू समोसाहरू पकाएर खान दिइन्थ्यो, बदामहरू। अहिले त के छ, चाउमिन मोमो खानुहुन्छ होला तपाईँहरूले हैन त। तरुलहरू बेच्दैन अहिले, चाउमिन मोमोहरू खानुहुन्छ, पिज्जा सिज्जाहरू हैन, स्यान्डविच भन्दै खानुहुन्छ होला र पैसा धेरै खर्च गर्नु हुँदैन है त। र तपाईँहरूले आफ्नो बुवा मम्मीलाई पनि सोध्न सक्नुहुन्छ, बुवा मम्मी तपाईँहरू पहिला मेला घुम्दाखेरि के गर्नुहुन्थ्यो, कस्तो थियो भनेर सोध्नु होला। उहाँहरूले तपाईँलाई भन्नुहुनेछ। र तपाईँहरूले अहिले मेला हेर्दाखेरि र तपाईँहरूको बुवा मम्मीले मेलाको बारेमा सुनाउँदा के फरक तपाईँले थाहा पाउनुहुन्छ, त्यो तपाईँले आफ्नो कपीमा छुट्याएर लेख्नु होला है त। ल भाइ बहिनी, यसरी हामीले यो रमाइलो मेला पढेका छौँ। अब तल केही प्रश्नहरू दिएको छ, यी प्रश्नहरूको उत्तर दिउँ है त। ल यहाँ तपाईँलाई क नम्बरमा को प्रश्नले सोधेको छ, के लेखेको रहेछ, ल पढ्नु, सबैजनाले पढ्नुहोस् त। हो, यहाँ लेखेको छ, को आइतबारे मेलातिर लागे भनेको छ। को गएका हुन् त, स्याबास, ऋषभ र को गएका हुन् त, आकाश। यहाँनिर छ माथि, आकाश र ऋषभ मेलामा गएका हुन्। अब लेख्नु पर्यो है त, लेख्नुहोस्, आकाश र ऋषभ आइतबारे मेलातिर लागे भनेर लेख्नु पर्यो। मेलातिर लागे भनेको के हो, जानु भनेको है त। लागे भनेको जाने। हेर्नुहोस्, को गए त, आकाश र ऋषभ है त। त्यस्तै ख नम्बरको प्रश्न छ भाइ बहिनीहरू, मेलामा के गरिन्थ्यो भनेको छ। के गरिन्थ्यो मेलामा, भेटी चढाइन्थ्यो, 1 अम्फारा दुध चढाइन्थ्यो। त्यस्तै के गरिन्थ्यो त, भेटी चढाइन्थ्यो है त। आगो तापिन्थ्यो, त्यस्तै ओदान गाडेर खानेकुराहरू पकाउँथे अथवा पकाइन्थ्यो भनेर तपाईँले लेख्नु पर्यो। यो ख नम्बरको उत्तर तपाईँले लेख्नुहोस्। त्यसै गरी ग नम्बरमा छ, ख नम्बरको लेख्ने है त। के गरिनु रहेछ त, एरावत हात्तीलाई भेटी चढाइने रहेछ हैन, दुध चढाउने रहेछौँ, ओदान गाडेर खानेकुराहरू पकाउने रहेछ भनेर अथवा गरिन्थ्यो भनेर तपाईँले लेख्न सक्नुहुन्छ। मैले माथि उत्तरहरूमा के गरेको छु भन्नुहोस्।
रङ लगाइदिएको छु हेर्नुहोस् है। हो यो रङ लगाएकोहरू के हो नि त, यस्तो रङ लगाएकोहरू उत्तरहरू हो यो ख नम्बरको। त्यसै गरी ग नम्बरमा जाउँ। के छ, मेलामा इष्टमित्र किन आएछन् भनेको छ। किन आएछन् त, हो उपद्रव गर्ने, यहाँ लेखेको छ उपद्रव मचाउने के केटाहरूलाई अथवा झगडा गर्ने मान्छेहरूलाई मेलामा उपस्थिति नगराएको रहेछ, अथवा उपस्थिति मेलामा छिर्न दिएको रहेनछ। त्यसैले के हो, इष्टमित्रहरू आयो भनेर लेख्नु पर्यो है त। अब यहाँ लेखौँ, मेलामा म यो लेखिदिन्छु, उपद्रव र झगडा गर्ने व्यक्तिलाई के थियो, निषेध गरिएको थियो। निषेध भनेको के हो, रोकथाम, छिर्न नदिने है त, निषेध गरिएको थियो। त्यसैले इष्टमित्रहरू के भयो त, आएछन् भनेर तपाईँले लेख्न सक्नुहुन्छ। अथवा तपाईँले के हुन्छ त, यसरी पनि लेख्न सक्नुहुन्छ, मेलामा इष्टमित्र भेट्ने इच्छा गरेकाले उनीहरू मेलामा आए भनेर पनि लेख्न सक्नुहुन्छ। अथवा तपाईँले मेलामा उपद्रव र झगडा गर्ने व्यक्तिलाई निषेध गरिएको थियो, त्यसैले इष्टमित्र मेलामा आए भनेर तपाईँले लेख्नु पर्यो है त। यति मैले यहाँ लेखेँ, अट्ने जति अरू तपाईँले लेख्नु पर्यो। कसरी लेख्नु पर्यो, मेलामा उपद्रव र झगडा गर्ने व्यक्तिलाई निषेध गरिएको थियो, त्यसैले मेलामा इष्टमित्र आएछन् भनेर तपाईँले लेख्नु पर्यो है। उत्तर लेख्न त तपाईँले जानिसक्नु भएको छ। त्यस्तै घ नम्बरको प्रश्नले के भनेको छ भाइ बहिनीहरू भन्नुहोस्। हो यहाँ हामीलाई प्रश्न सोधिएको छ, रमाइलो मेला पाठमा तपाईँलाई राम्रा लागेका कुराहरू कापीमा टिप्पण गर्नुहोस् भनेको छ। अब तपाईँले रमाइलो मेला भन्ने पाठ त पढिसक्नुभयो। अब तपाईँलाई यो रमाइलो मेला पढ्दाखेरि के कुराहरू तपाईँलाई ठिक लागे, राम्रो के कुराहरू तपाईँलाई राम्रो लाग्यो, त्यो कुराहरू तपाईँले टिप्नु पर्यो भयो। के रहेछ त, एउटा उपद्रव र झगडा मचाउने व्यक्तिलाई निषेध गरिएको रहेछ हैन। त्यस्तै अरू के गरिने रहेछ, एरावत हात्तीलाई भेटी चढाउने रहेछ, अथवा दुध चढाउने रहेछ। यसले के गर्ने रहेछ त, आँसु झार्नु नपर्ने विश्वास रहेछ। त्यस्तै ओडान गाडेर खानेकुराहरू पकाउने रहेछन्। यस्तो कुराहरू तपाईँले के गर्नु पर्यो त, यहाँ तल आफ्नो कपीमा टिप्नु होला है त। तपाईँले के राम्रो लाग्यो, यो रमाइलो मेला पढेर तपाईँलाई यो मेलाको बारेमा पढ्नुभयो, यो पाठ पढ्दाखेरि तपाईँले के कुराहरू राम्रो लाग्यो, त्यो कुराहरू तपाईँले आफ्नो कपीमा टिप्नु होला है। ल अब यसरी हामीले यो प्रश्न नम्बर 13 सकिसकेका छौँ भाइ बहिनीहरू। अब हामी प्रश्न नम्बर 14 मा जाँदैछौँ। हेर्नुहोस् त यो 14 मा के भनेको छ, सबैजनाले पढ्नुहोस् त। हो यहाँ लेखेको रहेछ, वर्ण जोडेर 10 वटा शब्दमा घेरा लगाई कपीमा लेख्नुहोस् भनेको छ। र यहाँ के दिएको छ, यताउता वर्णहरू दिएको छ। यताउता हामीले ती वर्णहरूलाई के गर्नु पर्यो त, जोडेर के गर्नु पर्यो त, शब्द बनाउनु पर्यो। कतिवटा, 10 वटा। र ती शब्दलाई तपाईँले आफ्नो कपीमा लेख्नु पर्यो। म यहाँ गोलो घेरा लगाइदिन्छु र भन्छु, तपाईँले सुन्दै आफ्नो कपीमा लेख्नु होला है। त्यस्तै के भेटाउनुहुन्छ ल भन्नुहोस्। एउटा कलश भेटाएँ, त्यस्तै कुराकानी भेटाएँ, त्यस्तै तारा भनेको त थाहा छ तपाईँलाई, त्यस्तै अरू के भेटाउनु भयो, नदी भेटाएँ मैले। त्यस्तै तपाईँले पनि भेटाउनुहोस् है त। अर्को देश भनेको त हामीलाई थाहा छ। त्यस्तै अरू के भेटाउनु भयो भन्नुहोस्। लसुन भेटाएँ मैले, हेर्नुहोस्। अरू यो टाकुरो भेटाएँ। त्यस्तै अरू के भेटाउन सक्नुहुन्छ ल भन्नुहोस् भाइ बहिनीहरू। न्याउरी, हेर्नुहोस् न्याउरी भनेर पनि मैले भेटाएँ। त्यस्तै नङ भनेर भेटाएँ। त्यस्तै कल हेर्नुहोस्, कल पानी बग्छ भन्ने कुरा हामीलाई थाहा छ। यसरी मैले यहाँ शब्दहरू भेटाएँ
र गोलो घेरा लगाएको छु। त्यस्तै अर्को नेपाल भन्ने एउटा शब्द भेटाएँ। यो नेपाल भनेको त हाम्रो देश हो, यो थाहा छ। त्यस्तै मुहान, पानीको मुहान, स्रोत भन्छौँ नि, हो यो मुहान भयो है त। यसरी मैले यहाँ धेरै शब्दहरूमा गोलो घेरा लगाएका छु र तपाईँहरूले के गर्नु पर्यो त 10वटा यहाँ भएका गोलो घेरा लगाएका मध्येका 10वटा शब्दहरू तपाईँले लेख्नु पर्यो, आफ्नो कपीमा सार्नु होला। जस्तै के भेटायौँ यहाँ, कुराकानी भेटायौँ, देश भेटायौँ, तारा भेटायौँ, मुहान भेटायौँ, नङ भेटायौँ, टाकुरो भेटायौँ, कलश भेटायौँ, कलकल भेटायौँ, लसुन भेटायौँ, न्याउरी भेटायौँ, नेपाल भेटायौँ र नदी भेटायौँ। हेर्नुहोस् लगभग 12वटा जति शब्दहरूमा मैले गोलो घेरा लगाइदिएको छु भाइ बहिनीहरू। तपाईँले यहाँ अरू शब्दहरू पनि भेट्न सक्नुहुनेछ होइन। तपाईँले के गर्नु पर्यो त, तपाईँले भेटाएका शब्दहरूलाई गोलो घेरा लगाउनु होला अनि आफ्नो कपीमा सार्नु होला है त। यति चाहिँ तपाईँले गर्नु पर्यो। किनभने हामीलाई प्रश्न नम्बर 14ले नै भनेको छ वर्ण जोडेर 10वटा शब्दमा घेरा लगाई कापीमा लेख्नुहोस् भनेको थियो। मैले यहाँ गोलो घेरा त लगाइदिएँ। तपाईँको काम के रहेछ त, आफ्नो कपीमा सार्नुपर्ने रहेछ र मलाई विश्वास छ तपाईँहरूले गर्नुहुनेछ। ल गर्नुपर्छ है, गर्नुहोस्। त्यस्तै यहाँ 15 नम्बर छ, हेर्नुहोस् त। 15 नम्बरमा एउटा प्रश्न सोधेको रहेछ, उदाहरणमा जस्तै गरी वाक्य परिवर्तन गर्नुहोस् भनेको छ। हेर्नुहोस् यहाँ तपाईँलाई एउटा उदाहरण दिएको छ। जस्तो उदाहरणमा कि तपाईँले एउटा उदाहरण दिएको रहेछ, त्यहाँ के गरेको छ, भाइ घर गयो लेखेको छ र त्यसले के गरिरहेको छ त, भाइहरू घर गए भनेर लेखेको छ। यो के हो, एक वचनको वाक्य दिएको रहेछ। भाइ भनेको त एउटा मात्र हो, त्यही भएर एक वचन भयो। त्यस्तै भाइहरू भनेको के हो, धेरै भाइहरू भनेको हो है त। तपाईँहरूलाई पनि थाहा छ होला, एउटा मात्र भाइ भयो भने के हुन्छ, भाइ भन्नुहुन्छ। यदि तपाईँसँग अथवा तपाईँसँग खेल्दाखेरि धेरै नानी बाबुहरू आए, तपाईँभन्दा सानोहरू आयो भने के भन्नुहुन्छ, भाइहरू भन्नुहुन्छ नि, त्यो भनेको के, धेरै भनेको है त। त्यसलाई हामीले बहुवचन भन्छौँ। यसरी हामीले के गर्नु पर्यो, वाक्यहरू परिवर्तन गर्नु पर्यो। त्यस्तै क नम्बरको भन्नुहोस् त, घोडाले दाना खाएको के हुन्छ, घोडाहरूले दाना खाए हुन्छ है त। लेख्नुहोस् घोडाहरूले खाना खाए हुन्छ। त्यस्तै मैले कथा पढेको के हुन्छ, मैले कथा पढेको के हुन्छ, हामीहरूले कथा पढ्यौँ हुन्छ है त। मको के हुन्छ, हामी हुन्छ, हामीले कथा पढ्यौँ हुन्छ है। हेर्नुहोस् चन्द्रबिन्दु लगाउनु पर्छ, हामी आयो भने सार्नु होला। बुझेर मात्र सार्नुहोस् है त, नबुझिकन सार्नु हुँदैन। यदि बुझ्नुभएको छैन भने प्रश्नहरू सोध्ने बानी बसाल्नु होला। तपाईँले हामीलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ। त्यस्तै ग नम्बरमा छ भाइ बहिनीहरू, साथी पोखरा गयो लेखेको छ। के हुन्छ, साथीहरू के हुन्छ त, पोखरा गए हुन्छ। तपाईँले लेख्नुहोस्। र उत्तर सार्नुहोस् है त, लेख्नुहोस् है सँगसँगै। त्यस्तै घ नम्बरमा छ, दिदीले कविता लेख्नुभयो लेखेको छ। अब के हुन्छ, दिदीहरूले कविता लेख्नुभयो हुन्छ। दिदीहरूले कविता लेख्नुभयो नै हुन्छ है त। यसरी हामीले बुझेर के गर्यौँ त, हामीलाई प्रश्न नम्बर 15ले भनेको थियो उदाहरण जस्तै वाक्य परिवर्तन गर्नुहोस् भनेको थियो र यहाँ दिएका शब्दहरू केमा रहेछन् त, यहाँ दिएका वाक्यहरू एक वचनमा रहेछन् र हामीले यसलाई बहुवचनमा परिवर्तन गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्यौँ र के गर्यौँ, बहुवचनमा परिवर्तन गरिसकेका छौँ भाइ बहिनीहरू। तपाईँहरूले पनि गर्नुहोस् है त। अब हामीले यो प्रश्न नम्बर 15 सकिसकेका छौँ। अब हामी के गर्छौँ, प्रश्न नम्बर 16मा जाँदैछौँ। ल यो प्रश्न नम्बर 16मा के लेखेको छ सबैजनाले पढ्नुहोस् त। हो यहाँ लेखेको छ, जस्ताको त्यस्तै कापीमा सार्नुहोस् भनेको छ। के भनेको छ, जस्ताको त्यस्तै कपीमा सार्नुहोस् भनेको छ। अब यहाँ के लेखेको रहेछ यो कुरा हामी पढौँ र यो कुरालाई तपाईँले आफ्नो कपीमा सार्नुपर्ने हुन्छ है त। ल हेर्नुहोस् यहाँ लेखेको रहेछ, जङ्गलमा हात्ती र न्याउरी बस्थे।
के बस्ने रहेछन् त? हात्ती र न्याउरी। यो हात्ती र न्याउरी भनेको के हो? जङ्गलमा बस्ने जनावरहरू हुन् है त, जङ्गली जनावरहरू। जङ्गलमा को बस्थे? हात्ती र न्याउरी बस्थे अथवा न्याउरी थिए। उनीहरू मिलेर बस्ने रहेछन्, उनीहरू साथी साथी रहेछन्। जसरी तपाईँहरू साथीहरू के गर्नुहुन्छ? एक आपसमा मिलेर एउटा बेन्चमा बस्नुहुन्छ नि, त्यसै गरी जङ्गलमा के गर्ने रहेछन् त? हात्ती र न्याउरी मिलेर बस्ने रहेछन्। हात्ती र न्याउरी सँगै खानेकुरा खोज्न जान्थे। हेर्नुहोस्, जे काम पनि सँगै गर्ने रहेछन्, त्यस्तै उनीहरू के गर्ने रहेछन् त? खानेकुराहरू सँगै खोज्न जाने रहेछन्। एक दिन तिनीहरूको को बाठो भन्ने कुरामा झगडा पर्यो। हेर्नुहोस् त, उनीहरूको झगडा परेछ। कुन कुरामा? को बाठो भन्ने कुरामा झगडा परेछ। उनीहरूले सिंहलाई झगडा छिनिदिन भने। छिनिदिन भनेर यहाँ लेखेको छ। अब यो छिनिदिन भनेको के हो? यो हामीले भन्नुपर्छ है त। यो न्याय हो है त। हामी दुईजनामा को बाठो भन्ने कुरामा झगडा पर्यो। हेर्नुहोस् सिंह दाइ, तपाईँले अब न्याय दिनु पर्यो। को बाठो छ भन्ने कुरा तपाईँले हामी दुवैजनामा को बाठो छ भनेर भनिदिनु पर्यो भनेर सिंह कहाँ गएछन्। को? हात्ती र न्याउरी। सिंहले दुवैलाई खोला पारीबाट काफल टिपेर ल्याओ भन्यो। खोलो तर्दा न्याउरी हात्तीको पिठ्यौँमा चढ्यो। काफलको रुख अग्लो थियो। न्याउरीले काफल टिप्यो, हात्तीले काफल बोक्यो। दुवैजना फर्किए। अनि सिंहले एउटा जुक्ति निकालेछ। हेर्नुहोस् त, के भनेको रहेछ? जङ्गलमा हात्ती र न्याउरी बस्ने रहेछन्, उनीहरू मिल्ने रहेछन्, खाना सँगै खोज्ने रहेछन्। र एक दिन के भएछ त? झगडा परेछ। तिमी र ममा को बाठो छ भन्ने कुरामा झगडा परेछ हात्ती र न्याउरीको बिचमा। र उनीहरू कहाँ गएछन् त? सिंह कहाँ गएछन् र सिंहलाई भनेछन्, ल सिंह दाइ, तपाईँले अब हामीलाई के गर्नु पर्यो त? न्याय दिनु पर्यो। र तपाईँले के गर्नुहुन्छ भन्दाखेरि सिंहले एउटा जुक्ति निकालेछ। ल यो खोला पारी जाऊ र एउटा रुख छ, त्यो रुखबाट काफल टिपेर ल्याऊ भनेर के भन्नुभएछ? सिंहले भन्नुभएछ। र खोला तर्न न्याउरीले सक्दैन, त्यसैले न्याउरी हात्तीको पिठ्यौँमा बसेछ। र हात्ती रुख चढ्न सक्छ त? सक्दैन। त्यसैले के भयो? उनीहरू खोला तरेछन्। तरिसकेपछि न्याउरीले के गरेछ त? रुखमा चढेर काफल टिपेछ। र हात्तीले के गर्यो? काफल बोकेछ। अनि आफ्नो पिठ्यौँमा आफ्नो साथी न्याउरीलाई राखेर दुवैजना फर्किएछन् भन्ने कुरा यहाँसम्म हामीले पढिसक्यौँ। दुवैजना फर्किए। सिंह त्यहाँ थिएन। हात्ती भुइँमा थ्याच्च बस्यो। सिंह त अलि पर आँखा चिम्लिएर बसेको थियो। न्याउरीले सिंह त ध्यान गर्दैछ भनी करायो। निदाएको सिंह बिउजियो। उसले न्याउरी र हात्तीलाई मिलेर काम गरेको थाहा पायो। सिंहले दुवै बाठा छौ भन्यो। दुवैले सिंहलाई धन्यवाद दिए। यसरी हामीले के गर्यौँ त? यो हात्ती र न्याउरीको कथा हामीले पढिसकेका छौँ। र यहाँ को बाठा रहेछ त? को बाठो रहेछ त? दुवैजना बाठा रहेछन्। हामीहरू एक अर्कालाई मेलमिलाप गरेर मिलेर काम गर्नुपर्छ भन्ने सन्देश यो हात्ती र न्याउरीको कथाले दिएको छ है त। हामीहरू झगडा गर्नु हुँदैन, मेलमिलाप गरेर कामहरू गर्नुपर्छ है। यति कुरा बुझ्नुहोस् तपाईँहरूले। र यो कुरालाई तपाईँले के गर्नु पर्यो त? आफ्नो कपीमा सार्नु पर्यो। र मलाई विश्वास छ तपाईँहरूले सार्नुहुनेछ है त। यो कथा हो। यो कथालाई तपाईँले आफ्नो कपीमा लेख्नुहोस् अनि आफ्नो बुवा मम्मीलाई सुनाउनुहोस्। हेर्नुहोस् त बुवा मम्मी, मैले एउटा कथा लेखेको छु, यो कथा म तपाईँलाई सुनाउँछु है भनेर लेखेर सुनाउनु होला है त। अनि सुनाइसकेपछि तपाईँको बुवा मम्मीहरू खुसी हुनुहुन्छ र तपाईँलाई स्याबासी दिनुहुन्छ। र यसरी 16 नम्बरको हामीले सकिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अर्को प्रश्नमा जाँदैछौँ। हेरौँ के रहेछ त। यहाँनिर 17 नम्बर भनेर लेखेको रहेछ। अब तपाईँहरूले यो 17 नम्बरको प्रश्नमा के भनिएको छ यो तपाईँहरूले पढेर मलाई सुनाउनुहोस् त। ल पढ्नुहोस्, सबैजनाले पढ्नुहोस् है। पढिसक्नुभयो? ल ठिक छ, तपाईँहरूले पढेको धेरै राम्रो, खुसी लाग्यो है त मलाई। यहाँ लेखेको छ, नमस्कार, आउनुहोस्, बस्नुहोस्, कस्तो छ तपाईँ? हजुर, धन्यवाद, सोधेको छ भनिदिनुहोस्, कृपया, हवस् जस्ता शब्द ओलीको प्रयोग गरेर
अथवा गरी छोटो संवाद लेख्नुहोस् भनेको रहेछ। अब हामीले के गर्नु पर्यो त? संवाद लेख्नु पर्यो। अब संवाद भनेको के हो? दुईजना बिचमा हुने कुराकानी हो। अब हामीले कुराकानीहरू लेख्नु पर्यो। कुन कुन शब्दहरू प्रयोग गरेर? यहाँ दिएको नमस्कार, आउनुहोस्, बस्नुहोस्, कस्तो छ, तपाईँ, हजुर, धन्यवाद, सोधेको छ भनिदिनुहोस्, कृपया, होस् जस्ता शब्दहरूको हामीले प्रयोग गरेर के गर्नु पर्यो त? एउटा संवाद लेख्नु पर्यो। र तपाईँलाई संवाद लेख्न आउँछ। हामीले आजसम्म कक्षा 2 देखि यो पाठ 8सम्म हामीले के गरिसकेका छौँ त भाइ बहिनीहरू? संवादहरू लेखिसकेका छौँ। कसरी लेख्ने, कहाँनिर खाली ठाउँहरू भर्ने, यस्ता यस्ता कुराहरू हामीले सिकिसकेका छौँ। तपाईँले संवाद लेख्नु पर्यो है त। अब तपाईँले कसरी लेख्न सक्नुहुन्छ? 2वटा साथीको नाम लेख्नु पर्यो। एउटा तपाईँको नाम लेख्नु पर्यो र तपाईँको साथीको नाम लेखेर संवाद लेख्न सक्नुहुन्छ। अथवा तपाईँ र आफ्नो काका, काकी, भतिजा, मामा, माइजू अथवा बुवाको बिचमा तपाईँले के गर्न सक्नुहुन्छ? संवाद लेख्न सक्नुहुन्छ है त। अब तपाईँले भन्नु पर्यो नमस्कार, ल काका र तपाईँको बिचमा म एउटा संवाद भनिदिन्छु है त। ध्यान दिएर सुन्नु होला। नमस्कार काका, तपाईँलाई कस्तो छ भनेर सोध्न सक्नुहुन्छ। अनि काकाले भन्छन् ठिक छ बाबु, तिमीलाई कस्तो छ भनेर भन्नुहुन्छ होला। अनि तपाईँले के भन्न सक्नुहुन्छ? मलाई पनि ठिक छ, आउनुहोस् न भित्र बसौँ भनेर तपाईँले घरभित्र ल्याउन सक्नुहुन्छ। अनि काकाले के भन्नुहुन्छ? हुन्छ बुवा, हुन्छ बाबु, जाउँ न त एकछिन बसौँ, कुराकानी गरौँ भन्नुभयो होला। त्यस्तै अब तपाईँले सोध्न सक्नुहुन्छ तपाईँ घरैदेखि आउनुभएको हो त भन्दाखेरि काकाले के भन्नुभयो? हजुर हो, म घरदेखि आएको हुँ बाबु भन्नुभयो। अनि के अरे त? त्यो बाबुले के गर्यो होला? पानीको बारेमा सोध्यो होला। लौनुहोस् काका पानी पिउनुहोस्, अथवा लौनुहोस् काका दुध खानुहोस्, दुध पिउनुहोस् भन्दाखेरि काकाले धन्यवाद भन्नुभएको छ होला। अनि उसले तपाईँले सोध्नुभयो अनि काका घरमा के कस्तो छ त? काकीलाई सन्चै छ भनेर सोध्न सक्नुहुनेछ। अनि काकाले के भन्न सक्नुहुन्छ त? बाबु सन्चै छ, घरमा सबैजना सन्चै छौँ भनेर भन्नुभयो होला। अनि तपाईँले सोध्न सक्नुहुन्छ काकीलाई र तपाईँको अब भाइ बहिनीहरूलाई सोधेको छ भनिदिनुहोस् भनेर तपाईँले के गर्न सक्नुहुन्छ त? अनुरोध गर्न सक्नुहुन्छ काकालाई। र काकाले के भन्नुहुन्छ? हुन्छ, म घर पुग्यो भने तिमीले सोधेको कुरा म काकीलाई भनिदिन्छु है त भनेर भन्नुभयो होला। र यसरी हामीले के गर्नु पर्यो त? यहाँ दिएका यी शब्दहरूलाई प्रयोग गरेर हामीले एउटा संवाद लेख्नु पर्ने छ। र मैले तपाईँलाई एउटा सानो नमुना मैले भनिसकेको छु कसरी लेख्न सकिन्छ भन्ने कुरा। र मलाई विश्वास छ तपाईँहरूले पनि संवाद लेख्न जानिसक्नु भएको छ होला। र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू? प्रश्न नम्बर 17 सकिसकेका छौँ। यो चाहिँ तपाईँलाई मैले गृह कार्य भनेर लेखिदिएँ है त। फेरि भुल्नुहुन्छ तपाईँहरू त? सरले केही पनि भन्नु भएन, म त केही पनि गर्दिनँ, त्यस्तो होइन है त। गृह कार्य भनेर लेखेको छौँ। यो तपाईँले घरमा गर्नुपर्ने हुन्छ। गृह कार्य भनेर लेखिदिएँ, हेर्नुहोस्। यो तपाईँले घरमा गर्नु होला है त। एउटा संवाद लेख्नु होला अनि आफ्नो बुवा मम्मीलाई सुनाउनु होला है। हुन्छ? पक्कै पनि हुन्छ भन्नुभयो होला। ल यसरी हामीले भाइ बहिनीहरू यो पाठ 9 सकिसकेका छौँ। र पाठ 9मा केही नजानेको कुराहरू छ भने तपाईँले हामीलाई सोध्न सक्नुहुनेछ। र नजानेको कुरालाई हामीले सोध्ने बानी बसाल्नुपर्छ है त। नजानेको कुरालाई सोध्नुपर्छ। मैले बारम्बार भनिरहेको छु। यदि तपाईँले केही कुराहरू जान्नुभएको छैन, बुझ्नुभएको छैन भने सोध्नुपर्छ। म तपाईँलाई एउटा नम्बर दिन्छु, सबैजनाले यो नम्बर टिप्नुहोस् त। 9849595895 है त। मैले यहाँ नम्बर लेखेँ 9849595895 भनेर लेखेको छु र कलर पनि लगाइदिएँ। तपाईँले यो नम्बरमा फोन गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। र मैले दिएका गृह कार्यहरू गर्नु होला। र मलाई विश्वास छ मेरा प्यारा प्यारा भाइ बहिनीहरूले मैले दिएको गृह कार्यहरू गर्नुहुनेछ र मैले पढाएको कुराहरू बुझ्नुभएको छ। र केही त्यस्ता नजानेका कुराहरू छन्, प्रश्नहरू छन् भने सोध्नु होला। घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस् है त।
यति भन्दै म तपाईँहरू सामुबाट बिदा लिन्छु। हस्त नमस्कार। तपाईँको दिन शुभ रहोस्।